जोमेट्रिक डिजाइन अफ हाइवे भनेको के हो भन्दाखेरि जोमेट्रिक डिजाइन गर्दाखेरि अब जस्तो जोमेट्रिक डिजाइन भन्ने प्यारामिटरले नै के गर्छ भन्दाखेरि जोमेट्रीसँग रिलेटेड भयो क्या। भनेको मतलब तिमीले आँखाले देख्ने चिजहरू तिमीले डिजाइन गर्छौ भन्नु खोजेको क्या लगभग के। भनेको मतलब तिमीले एउटा रोडमा तिमीले के देख्छौ, रोडको पेमेन्ट देख्छौ, अलकत्रा देख्छौ, अनि मतलब त्यो ग्राभलहरू हालेको देख्छौ होइन। अनि प्लस तिमीले के देख्छौ, त्यो ऊहरू पनि देख्छौ, बार लगाएको देख्छौ, लेन छुट्याउनलाई बार लाउँदैन, बार लगाएको रोड पनि देख्छौ हो किन। त्यो पनि त्यसको पनि ऊ हुन्छ, प्यारामिटर हुन्छ, कति हाल्ने, कतिवटा हाल्ने होइन, कति मिटरको ग्याप हाल्ने अनि हुन्छ। अनि त्यसपछि ट्राफिक सिग्नल देख्छौ, त्यसको पनि डिजाइन हुन्छ सिग्नलहरूको पनि होइन। अनि त्यसपछि तिमीलाई डिजाइन गर्ने कुरा के हुन्छ, अब होराइजन्टल कर्भ देख्लाउ होइन, ठाउँ ठाउँमा तिमीले इन्टरसेक्सन देख्लाउ होइन। अनि त्यसपछि तिमीले उकालो देख्लाउ, ओह्रालो देखालौ होइन। त्यो भनेको सबै जोमेट्री भनेको मतलब जोमेट्रीसँग रिलेटेड भएको हिसाबले जोमेट्रिक डिजाइन अफ हाइवे भनेको है। अब यसमा के पर्ने भयो रे, के हो जोमेट्रिक डिजाइन अफ हाइवेले के गर्छ, भिजिबल डाइमेन्सनहरूसँग चाहिँ जस्तो भर्टिकल अलाइनमेन्ट, होराइजन्टल अलाइनमेन्ट, अनि अब तिमीले अब बाटो कति देख्छौ भनेको त्यसलाई भन्छ साइड डिस्टेन्स भन्छ, इन्टरसेक्सन डिजाइनहरू हुन्छ होइन। अब जोमेट्रिक डिजाइन किन गर्नु पऱ्यो भन्दाखेरि स्मुथ फ्लो अफ ट्राफिक, एक्सिडेन्ट कम होस् होइन, अनि मान्छे एक ठाउँबाट अर्को ठाउँमा स्मुथ फ्लो होस्, इजी होस् होइन, त्यसपछि के अरे कम्फोर्टेबल होस् होइन, भन्ने हिसाबले मान्छेले जोमेट्रिक डिजाइन गर्छ होइन। अब इफिसियन्सीको लागि इफिसियन्सीको कुराहरू पनि आउने भयो होइन। त्यसपछि सेफ्टी अनि सेफ्टीको कुरा पनि आउने भयो, जोमेट्रिक डिजाइन गर्दाखेरि सेफ्टीको हिसाबले डिजाइन गर्नु पऱ्यो भन्छ हो किन, सेफ्टीका कुराहरू पनि आउने भयो। अनि त्यसपछि कस्टका कुराहरू पनि आउने भयो जोमेट्रिक डिजाइनमा। भनेको मतलब अब लामो बाटो बनाउनु भएन भने ठिक्क खाली बाटो बनाउनु पऱ्यो, अथवा बाटो कस्तो बनाउनु पऱ्यो, उकालो धेरै नभएको ठिक्कको उकालो भएर माथिसम्म जाने बाटो बनाउनु पऱ्यो। त्यो भनेको त्यसले भनेको फ्युललाई पनि असर गर्ने भयो, प्लस अब बाटो पनि राम्रोसँग डिजाइन गर्यो भने के हुन्छ भनेको मतलब खाल्डाखुल्डी हुन्छ, ऊ हुन्छ, भनेको मतलब भेहिकल पनि ड्यामेज हुन्छ, यताउता सबै चिज हुन्छ होइन। अनि प्लस अब हामीले जोमेट्रिक डिजाइनमा अब हामीले रोड राम्रोसँग बनाएनौँ भने भनेको मतलब अलकत्राहरूको हाम्रो मात्रा मिलाएन, ऊ मिल्यो भने चाँडै पत्किन्छ, भनेको मतलब कस्ट बढ्छ होइन। सबै चिजले कस्ट बढ्छ, जोमेट्रिक डिजाइन राम्रोसँग भयो भने सबैतिरबाट कस्ट बढ्छ हो किन। जोमेट्रिक डिजाइन भनेको भिजिबल जे भिजिबल हुन्छ त्यसलाई तिमीले डिजाइन गर्ने हो। जोमेट्रिक डिजाइन भनेको अरू केही पनि होइन है। जोमेट्रिक डिजाइन अफ हाइवेले केलाई चाहिँ उ गर्छ त भनेको मतलब केलाई डिल गर्छ त भनेको मतलब क्रस सेक्सनलाई डिल गर्छ होइन। अनि साइड डिस्टेन्सको लागि, अनि होराइजन्टल अलाइनमेन्ट, भर्टिकल अलाइनमेन्ट, अनि इन्टरसेक्सनहरूलाई चाहिँ जोमेट्रिक डिजाइनले कभर गर्छ भने हो है। अब क्रस सेक्सन भनेको मतलब रोडको क्रस सेक्सन भयो। अब साइड डिस्टेन्स भनेको कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले अब ट्रान्सपोर्टेसन पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तो दुई लेन बाटोमा दुईवटा गाडी अपोजिटबाट आयो भने चाहिँ होइन कहाँसम्म देखिन्छ होइन, अनि कतिसम्म ब्रेक लाउनुपर्छ, दुईवटा गाडी चाहिँ के अरे जस्तो ठोकिन नदिनलाई कतिसम्म ब्रेक लाउनुपर्छ होइन। एउटा गाडी चाहिँ जस्तो 80 किलोमिटर पर आवरमा कुदिरहेको छ भने अगाडि एउटा गाडी देख्यो भने कति डिस्टेन्समा चाहिँ कति के अरे कति सेकेन्डभित्र ब्रेक लायो भने, किनकि ब्रेक जस्तो तिमीहरूले अगाडि चाहिँ एउटा अब्स्ट्रक्सन देख्यो, अगाडि एउटा गाडी देख्यो भने तिमीहरूले त्यही बेला ठाउँ तिमीले ब्रेक लाउन सक्दैन हो किन। तिमीले सुरुमा त तिमीहरू आत्तिन्छ नि त, अनि बल्ल तिमीहरूले ब्रेक लाउँछौ। अनि ब्रेक लगाएपछि कति डिस्टेन्समा आएर रोकिन्छ तिनीहरू सबै हामी डिजाइन गर्छौँ क्या जोमेट्रिक डिजाइनमा चाहिँ हो किन है। तिमीहरूले ब्रेक लगाउँदाखेरि भने 80 किलोमिटर पर आवरको गाडीलाई तिमीहरूले रोक्दाखेरि ठ्याक्क ब्रेक हान्ने बित्तिकै गाडी रोक्दैन, भनेको मतलब सर्टेन डिस्टेन्स त ट्राभल गर्छ। त्यो भएपछि अगाडि गाडी छ भनेपछि कति अगाडिदेखि चाहिँ ब्रेक हानेर कति किलोमिटर पर आवरमा आएको गाडीलाई कति किलोमिटरदेखि ब्रेक हानेर ल्याएपछि बल्ल चाहिँ ठोकिँदैन भन्ने हिसाबको पनि हुन्छ हो किन। त्यो पनि हामीले क्यालकुलेट गर्छौँ त्यसमा। भनेको मतलब एक्सिडेन्ट रोक्नलाई पनि कति चाहिँ डिस्टेन्समा चाहिँ रोक्नुपर्छ, सेफ डिस्टेन्स कति हो रोक्नुपर्ने होइन, यति किलोमिटर पर आएको गाडीलाई चाहिँ कति डिस्टेन्समा सेफ रोक्दाखेरि चाहिँ एक्सिडेन्ट हुँदैन भन्ने कुराहरू चाहिँ यो जोमेट्रिक डिजाइनमा गरिन्छ है। अनि होराइजन्टल अलाइनमा अब कर्भहरू कति हाल्ने, अनि त्यसपछि तिमीहरूले एउटा कुरा अर्को पनि देखिरह होला होइन। होराइजन्टल अलाइनमेन्टमा कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले जो पाहाडकै बाटोमा देखिरह हुन्छ रोडको घुम्तीमा जस्तो यहाँ पनि हुन्छ क्या, अनि एक ठाउँबाट मात्रै स्लोप आइरहेको हुन्छ क्या। प्रायः तराईको रोडमा चाहिँ रोडको दुई ठाउँबाटै स्लोप भएर तल गइरहेको हुन्छ होइन। पाहाडको घुम्तीमा चाहिँ एक ठाउँबाट मात्रै माथि स्लोप गइरहेको हुन्छ क्या रोड चाहिँ, त्यसलाई भन्छ सुपर एलिभेसन भन्छ। त्यो पछि कुरा गरौँ न, म फोटो पनि देखाउँला होइन। क्रस सेक्सन एलिमेन्ट्समा के हुन्छ होला हेर है। क्रस सेक्सनमा के हुन्छ, पेभमेन्ट हुन्छ होइन, विड्थ अफ पेभमेन्ट सर्फेस, अब के को सर्फेस हो पेभमेन्टको होइन, भनेको मतलब बिटुमिनस सर्फेस हो कि अब कन्क्रिट सर्फेस हो कि, विड्थ अफ पेभमेन्ट के हो होइन क्रस सेक्सनमा। अनि क्रस स्लोप र क्याम्बर भनेको के हो,
रोड भनेको ट्रायङ्गुलर पारा हुन्छ हो किन, सानो तर नदेखिने ट्रायङ्गुलर पारा हुन्छ भनेको मतलब पानी चाहिँ ओगर्नलाई, पानी फाल्नको लागि ट्रायङ्गुलर पारामा बनाइन्छ रोड भनेको होइन। अनि मेडियन अर ट्राफिक सेपरेटर भनेको बिचमा राख्ने बार, कर भनेको के हो, फुटपाथको लागि हामीले चाहिँ एक स्टेप हामीले उठाउँछौँ नि रोडभन्दा माथि हो किन। अनि त्यसपछि हामीले फुटपाथ राख्छौँ, फुटपाथ भनेको रोडसँग ठ्याक्क जोडेर राख्छौँ राख्दैनौँ नि, त्यसलाई कर भन्छ। जुन त्यो स्टेप हामीले राख्छौँ त्यो स्टेप भनेको कर भयो। अनि रोडमा हामीले मार्जिन हाल्छौँ। अनि विड्थ अफ फर्मेसन भनेको यहाँ म फिगरमा देखाउँछु है त के कसो हो भनेर। ल हेर है, यहाँ हेर है, यस्तो ल हेर है, तिमीलाई यो रोडवेको रोडको त्यो टिपिकल रोड सेक्सन खिच भन्छ, त्यो टिपिकल रोड सेक्सन यसरी खिच्ने हो है। अब क्यारिएज वे भनेको के हो भन्दाखेरि, क्यारिएज वे भनेको चाहिँ जहाँ चाहिँ गाडी मात्रै गुड्ने भनेको क्यारिएज वे के। अनि रोडवे भनेको रोडवे अथवा रोडवे भनेको चाहिँ तिमीहरूको चाहिँ गाडी गुड्ने प्लस तिमीहरूको त्यहाँ रोडमा अर्को के हुन्छ, खाली एरिया भन्छ, तिमीले रिनोडा देख्छौ नि, बाटो पनि हुन्छ प्लस साइडमा धुलो भएको एरिया पनि हुन्छ। हजुर मान्छे हिँड्ने होइन, मान्छे हिँड्ने। सोल्डर भनेको मतलब कस्तो भन्दाखेरि मान्छे हिँड्ने त फुटपाथ भइहाल्यो होइन। जस्तो रिनोडा तिमीले देख्छौ नि, मान्छे हिँड्नलाई त्यसलाई मेसमा मान्छे हिँड्छ तर त्यो मान्छे हिँड्नलाई भएन के, बुझ्यौ। त्यो सोल्डर भनेर देखाएर छु नि मैले, त्यो भनेको गाडी के गरी बिग्रियो गऱ्यो भने त्यहाँ लगाएर राख्ने हो क्या सोल्डर भनेको, प्रायः त्यसको युज भनेको, बुझ्यौ। बाटोमा गाडी बिग्रियो भने कहाँ लगाएर राख्ने त भनेको मतलब त्यसको लागि थोरै सोल्डर पनि दिएर त्यसको एउटा फङ्सन त्यो पनि हो सोल्डरको भनेको। अनि प्लस सोल्डरको फङ्सन भनेको त्यही क्रस स्लोपबाट आएको पानी चाहिँ सर र तल चाहिँ त्यो हाम्रो ड्रेनेजमा दिने भयो है सोल्डर भनेको होइन। अनि त्यसपछि प्लस अलिकति त्यो मान्छेलाई चाहिँ कहिलेकाहीँ चाहिँ उ गर्नलाई भनौँ न ओभरटेक गर्नलाई पनि, ओभरटेक त नभनिहालौँ होइन। सोल्डरको ऊ भनेको चाहिँ कहिलेकाहीँ चाहिँ आपतकालीन रूपमा जुन अनकन्ट्रोलेबल हुन्छ नि गाडी, त्यो बेलामा चाहिँ सोल्डरमा चाहिँ मान्छेले छिराउँछन् क्या गाडी भनेको मतलब त्यो क्यारियज वेमा छिरायो भने मान्छेलाई एक्सिडेन्ट पर्छ भनेर सोल्डरमा नि छिराउँछन् क्या। सोल्डरको फङ्सन त्यो पनि एउटा हुनसक्छ क्या है। त्यो सोल्डर भनेको केही होइन क्या, त्यो भनेको गाडीहरू बिग्रियो भने अथवा रोक्यो भने अलिकति यतापट्टिको गाडीलाई बाटो दिनलाई बनाउने ठाउँ हो क्या सोल्डर भनेको। त्यही भएर त्यहाँ चाहिँ कहिले पनि पेमेन्ट गरे हुँदैन, पेभ गरे हुँदैन कहिले पनि, रोडवे मात्रै पेभ गरे हुन्छ। रोडवे भनेको मतलब क्यारियज वे मात्रै पेभ गरेको हुन्छ भनेको मतलब यो सोल्डर भनेको जहिले पनि घाँस राखेको हुन्छ, उ गरेको हुन्छ, सोल्डर भनेको त्यो हुन्छ जहिले पनि, बुझ्यौ। अनि साइड स्लोप देखिहाल्यो अनि तिमीले यो हिन्ज पोइन्ट भनेको यो अब सोल्डरबाट तल साइड स्लोप ड्रेनेज छुट्टिने ठाउँ भनेको हिन्ज पोइन्ट भयो होइन। अनि यो भनेको ड्रेनेज भयो, तल हाम्रो ड्रेनेज दिने भयो। यो भनेको चाहिँ हाम्रो रोडवेको चाहिँ एउटा टिपिकल रोडवेको चाहिँ फिगर हो है। फुटपाथ भनेको फेरि सेपरेट हुन्छ है। म त्यो नभए अर्को पनि एउटा फिगर देखाइदिउँ न तिमीहरूलाई होइन, त्यहाँबाट अझै अलिकति क्लियर हुन्छ कि। ठिक छ, ठिक छ होइन। अब पेमेन्ट एउटा पेमेन्ट हामीले जुन बनाउँछौँ पेमेन्ट क्यारेक्टरिस्टिक्स के हुन्छ भनेको मतलब फ्रिक्सन दिनुपर्छ, त्यसले फ्रिक्सनहरू दिनुपर्छ होइन। फ्रिक्सन नदियो भने ब्रेक लाग्दैन हो किन, एकदम चिप्लो हो भने ब्रेक लाग्छ लाग्दैन नि। अनि त्यसपछि के हुन्छ त्यो पेमेन्टकोमा ड्रेनेज हुनुपर्छ होइन। अनि त्यसपछि अनइभेननेस भनेको कस्तो भन्दाखेरि अनइभेननेस भनेको फ्रिक्सन जस्तै हो कि, भनेको मतलब त्यसले चाहिँ गाडीलाई गुड्न पनि दिन्छ तर त्यसले ब्रेक लगाउँदाखेरि पनि भनेको मतलब कन्सिडरेबल अमाउन्ट अफ फ्रिक्सन जुन हाम्रो गाडीको टायर र रोड बिच फ्रिक्सन नभयो भने त ब्रेकै लाग्दैन हो किन। त्यो भनेको चाहिँ अनइभेननेसले पनि त्यो फ्रिक्सन जस्तै काम गर्छ हो किन। अनि अर्को हाम्रो पेमेन्टको चाहिँ क्यारेक्टरिस्टिक्स के हुन्छ भन्दाखेरि लाइट रिफ्लेक्ट गर्न सक्नुपर्छ, भनेको मतलब तिमीले त्यहाँ मार्जिनहरू राखेको हुन्छ नि, लाइटहरू चाहिँ रिफ्लेक्ट गर्न चाहिँ सक्नुपर्छ। लाइट रिफ्लेक्ट गर्नु हुँदैन है, पेमेन्टले लाइट रिफ्लेक्ट गर्नु हुँदैन। लाइट रिफ्लेक्ट गऱ्यो भने के हुन्छ अगाडिकोमा गाह्रो हुन्छ है, सरी है। भनेको मतलब पेमेन्ट भनेको जे बेर डार्क हुन्छ त्यही भएर रोड सर्भिसमा तिमीले लाइट बाल्यो भने ठ्याक्क सर्भिसमा मात्रै तिमीहरूको लाइट देखिरहन्छ। लाइट रिफ्लेक्सन क्यारेक्टरिस्टिक्स चाहिँ अलिकति ओपेक जस्तो हुनुपर्छ होइन। अब मैले यहाँ के भनेको छु हेर है, क्रस सेक्सनमा के पर्छ पेमेन्ट पर्छ होइन। अनि विड्थ अफ पेमेन्ट, अब विड्थ अफ पेमेन्टमा है, विड्थ अफ पेमेन्ट भनेको के हो, टोटल विड्थ अफ रोड अन विच द भेहिकल्स आर अलाउड टु मुभ होइन। विड्थ अफ पेमेन्ट भनेको ट्राफिक लेन र नम्बर अफ लेन भन्छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि विड्थ अफ पेमेन्ट चाहिँ नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि 1 लेन रोडमा चाहिँ नेपाल रोड स्ट्यान्डर्डले एउटा लेन रोडको चाहिँ विड्थ भनेको चाहिँ 3.75 मिटर भनेर भनेको छ क्या। मैले तिमीलाई अस्ति नै उसमा नि भने होला होइन, किन भन्दाखेरि टु वे ट्राफिक पनि मुभ भइरहेको हुन्छ भनेको हिसाबले, त्यही भएर चाहिँ 3.75 मिटर चाहिँ हामीले एउटा लेनको रोडको विड्थ चाहिँ त्यो हाल्छौँ भनेको मतलब त्यतिसम्म चाहिँ हामीले चाहिँ
अलकत्रा हाल्छौँ, सोल्डर छुट्टै भयो है। अनि त्यसपछि जब 2 लेन रोड हुन्छ, 2 लेन रोडमा चाहिँ एउटा लेनको विड्थ भनेको 3.5 मिटर हुन्छ, भनेको मतलब दुईटा लेनको भनेपछि कति भयो, 7 मिटर हाम्रो 2 लेन रोडको चाहिँ विड्थ हुने भयो है। हेर है, क्यारिएज वे भनेर देखायो नि, हो कि 2 लेन 2 वे रोड भयो, ठिक छ। भनेको मतलब एउटा लेन जुन यो एउटा लेनको विड्थ भनेको 3.5 मिटर हुन्छ, अनि दुईटा लेन गरेपछि 7 मिटरको हाम्रो यो हुन्छ रोड हुन्छ, टोटल रोडवे है। यहाँ हेर है, ल्याटरल प्लेसमेन्ट अफ भेहिकल भनेको चाहिँ यो भेहिकल भनेको चाहिँ यो भेहिकलको विड्थ हो है। भेहिकलको विड्थ प्रायः 2.5 मिटर हुन्छ भने मैले तिमीलाई अगाडि देखाइदिएँ जस्तो लागेको थियो मलाई है। 2.5 मिटर हुन्छ। अनि त्यसपछि यो 3.75 सिङ्गल लेनमा चाहिँ यो गाडी चाहिँ यसरी गुड्छ भनेर देखायो है। यो पेमेन्ट एज, यो सोल्डर भयो है, ल्याटरल प्लेसमेन्ट अफ भेहिकल भनेको है। यो भनेको हाम्रो अर्को भनेको 2 लेन रोड भयो है। 2 लेन रोडमा के हुन्छ, एउटा गाडी र अर्को गाडी बिच 1 मिटरको ग्याप हुन्छ, अनि प्लस पेमेन्टबाट 500 mm को ग्याप हुन्छ। अनि 2.5 मिटर भनेको हाम्रो गाडीको विड्थ भयो, यो हाम्रो गाडी हो है, गाडी हो हाम्रो, दुईवटा गाडी हो, 7 मिटरको हाम्रो विड्थ हुन्छ रोडको भन्छ है। विड्थ अफ क्यारिएज वे भनेको सिङ्गल लेन रोडमा 3.75, 2 लेनमा 7, अनि 2 लेन विथ रेस्ट कर भनेको यो हामीलाई पर्दैन, इन्टरमिडिएट क्यारेज वेहरू यो हामीलाई पर्दैन, तिमीहरूले यो मात्रै याद राखिरहनु, के अरे यो दुईवटा मात्रै याद राखिरहनु, 3.75 र 7 मिटर भनेर है। तिमीहरूलाई एक्जाममा आउँछ है यो के अरे हाइवे के रोडको क्रस सेक्सन खिच भनेर, यो क्रस सेक्सन खिच भने यसरी खिचिदिने है, क्रस स्लोप देखाइदिने, सोल्डर देखाइदिने, क्यारेज वे देखाइदिने, रोडवे देखाइदिने, अनि ड्रेनेज देखाइदिने है। अनि त्यसपछि यसको बारेमा भन्ने, रोडवे भनेको के हो, क्यारेज वे भनेको के हो होइन। रोडवे भनेको इन्क्लुडिङ सोल्डर भयो होइन, क्यारेज वे भनेको के हो, अनि क्रस स्लोप भनेको हाम्रो त्यो क्याम्बर भइहाल्यो, स्लोप हो क्याम्बर भनेको होइन। अनि यो साइड स्लोपहरूको बारेमा थोरै भनिदिने, यहाँ मैले सबै लेखाएको छु है। क्रस स्लोप अफ क्याम्बर, क्याम्बर भनेको के हो भन्दाखेरि क्याम्बर भनेको यो भयो, तिमीहरूको फिगरमा यस्तो भयो, यो क्याम्बर स्लोप के, यो स्लोपलाई क्याम्बर भन्छ है। क्याम्बरको स्लोप भनेको यो हो, पानी पानी फाल्नलाई यसरी स्लोप बनाएर आउँछ। तिमीले सानो हुन्छ, तिमीले याद गर्दैन, तर त्यो स्लोप चाहिँ दिएको हुन्छ रोडमा है। के हो यसको काम, के हो भनेको मतलब पानी फाल्ने मात्रै काम हो यसको भनेको, ड्रेन पानी फाल्नलाई। अनि त्यसपछि चाहिँ किन पानी फाल्नुपर्छ भन्दाखेरि पेमेन्टको लागि चाहिँ बढाउनलाई, किनकि अलकतराको मेन दुश्मन भनेको पानी हो, मतलब बिटुमिनको मेन एनिमी भनेको पानी हो। पानीले चाहिँ अलकतराको रोडलाई चाहिँ धेरै चाँडै चाहिँ बिगार्छ, पानीले सिपेज भयो भने होइन। अनि बिटुमिन पनि बाहिर निस्किन्छ, अनि भेहिकल पनि स्लिप हुन्छ होइन, त्यो भयो भने, क्याम्बर भएन भने होइन, हाई स्पिडमा। त्यो चाहिँ हामीले पछि हामीले डिजाइनै गर्छौँ क्याम्बर किन चाहिन्छ भनेर। हाई स्लिपिङमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको सिधा रोड भयो भने सेन्ट्रिफ्युगल फोर्स धेरै हुन्छ, त्यो हामीले पछि चाहिँ हामीले डिजाइन गर्छौँ होइन। यो यसले यति मात्रै बुझ, स्लिपिङ पनि यसले रोक्छ भनेर बुझ है, यसको हामीले डिजाइन गर्छौँ है क्याम्बरको चाहिँ। क्याम्बर अथवा सुपर एलिभेसन भन्छ होइन, सुपर एलिभेसन पनि हामी डिजाइन गर्छौँ। म तिमीहरूलाई त्यो अरू पछि क्लासमा भन्दै जान्छु है। तिमीले के बुझ भन्दाखेरि क्याम्बर भनेको स्लोप हो जसले चाहिँ पानी फाल्छ अनि प्लस अलकत्रालाई जोगाउँछ होइन। किनकि ऊ के अरे अलकत्राको हाम्रो मेन ऊ भनेको पानी हो, पानी पर्न दिनु हुँदैन हामीले होइन। ठिक छ अहिलेसम्म? ठिक छ सर है। अनि त्यसपछि स्लोप पनि यसरी दिन्छ क्या, सिमेन्ट कन्क्रिट र बिटुमिनस सर्फेसमा चाहिँ 1/50 भनेर दिन्छ, 2% स्लोप दिन्छ हेभी रेनफल हुने एरियामा, अनि 1.7% स्लोप दिन्छ होइन। अनि बिटुमिनस सर्फेसमा चाहिँ 2.5% स्लोप दिन्छ होइन। अनि त्यसपछि चाहिँ 1/50 भन्छ, भनेको एक भर्टिकल भन्यो भने 50 होराइजेन्टल, बुझ्यौ नि, त्यो हो क्या 1/50 भनेको, भर्टिकल इज टु होराइजेन्टल भन्यो हो क्या, त्यो हो होइन। त्यो अनुसारको दिन्छ कि क्याम्बर स्लोप ट्रायङ्गलमा हाइपोटेनस। अनि त्यसपछि वाटर बाउन्ड म्यागाडम भनेको हाम्रो ग्राभल रोड जस्तै भयो होइन, ग्राभल पेभमेन्ट भयो। ग्राभल पेभमेन्टमा चाहिँ 1/33% भनेको मतलब स्लोप धेरै दियो, किन भन्दाखेरि ग्राभल पेभमेन्टमा पानी चाहिँ सोच्ने भएको भएर स्लोप धेरै दिनु पऱ्यो, पानीलाई चाँडै पठाउनु पऱ्यो भनेपछि हाम्रो स्लोप बढायो क्या यहाँ ग्राभल पेभमेन्टमा चाहिँ। किन भन्दाखेरि ग्राभल भएकोमा पानी चाहिँ उनीहरूले सोच्ने भएको भएर चाँडै पानी पठाउनु पऱ्यो भनेर स्लोप बढाएको छ है। सिमेन्ट कन्क्रिटले झन् पानी लिँदैन, थोरै स्लोप भयो भने पानी सरेर बगेर गइहाल्छ, अलिकति स्लोप दियो भने। अब अलकत्रा रोड पनि अलिअलि पानी सोच्ने भएको हिसाबले अलिकति बढी दियो होइन। अर्सेन रोड त झन् अलिक पानी सोच्ने भयो भनेको मतलब त्यसमा चाहिँ स्लोप अलिकति दिनुपर्छ, क्याम्बर स्लोप के। क्याम्बर भनेको मैले बुझ्यो नि होइन।
बुझेको छौ नि क्याम्बर भनेको हैन के हो भनेर Yes, sir. हेरे अब क्याम्बरको पनि सेप हुन्छ है हेरे एउटा प्याराबोलिक क्याम्बर भन्छ एउटा स्ट्रेट लाइन क्याम्बर भन्छ प्याराबोलिक भनेको प्याराबोलिक हिसाबले कस्ट गर्छ हैन अनि अर्को चाहिँ कम्बिनेसन अफ स्ट्रेट लाइन र प्याराबोलिक क्याम्बर भनेर यो क्याम्बर दिइरहेको हुन्छ हाम्रो जहिले पनि रोडमा के अनि अब यो क्याम्बरको पनि एउटा सानो डिजाइन छ हैन मैले भने यो स्ट्रेट लाइन क्याम्बरमा के हुन्छ भन्दाखेरि स्लोप भनेको के हो ट्यान थीटा हो किन ट्यान थीटा भनेको के हो अब मैले यसलाई आर भने आर बाई अब यो टोटल भनेको हाम्रो विड्थ अफ पेमेन्ट भयो हो किन डब्लु ठिक छ यो फिगर देखिरहेको छ नि है Sir. अब यो ट्यान थीटा भनेको आर बाई डब्लु बाई टू भयो होइन अब अनि त्यसपछि हाम्रो यो स्लोप भनेको नर्मल यो स्लोप भनेको के भयो वाइ बाई एक्स पनि भयो हो किन भनेको मतलब अब जस्तो मैले यो दुइटालाई इक्वेट गरेँ भने आर बाई डब्लु बाई टू र वाइ बाई एक्सलाई मैले इक्वेट गरेँ भने के हुन्छ वाइ इक्वल्स टु एन इन्टु एक्स भनेको मतलब एन भने मैले के माने डब्लु बाई टू आर बाई डब्लु बाई टू भनेको मतलब स्लोप भयो स्लोपको इक्वेसन भयो वाइ इक्वल्स टु एमएक्स भयो हो किन भनेको मतलब यो भनेको हाम्रो स्लोप के एन भनेको होइन एन इन्टु एक्स जस्तै भयो होइन यो हाम्रो स्ट्रेट लाइन क्याम्बरको इक्वेसन भयो है यसरी चाहिँ हाम्रो स्ट्रेट लाइन क्याम्बर हालिन्छ भनेर देखाउँछ है अर्को हाम्रो प्याराबोलिक क्याम्बरमा के हुन्छ भन्दाखेरि प्याराबोलाको हाम्रो इक्वेसन एउटा भन्छ नि वाइ बाई एक्स स्क्वायर बराबर आर बाई डब्लु बाई टूको होल स्क्वायर भनेर एउटा हामीले उ गर्न पाउँछ नि रिलेसन निकाल्न पाउँछ थाहा छ जान्थ्यो मलाई प्याराबोलामा 11-12 पनि पढेको थियो कि एसएलसी पनि पढेको थियो हो किन भर्टिकल बाई होराइजन्टलको स्क्वायर बराबर यतापट्टि यो भित्रको ट्रायङ्गल र ट्रायङ्गल बाई यसको स्क्वायर गरेर गर्नु पाउँछ हामीले हो किन त्यहाँ हाम्रो प्रपर्टी छ नि प्याराबोला प्रपर्टिजबाट त्यही भएर वाइ बराबर आर बाई डब्लु बाई टूको डब्लु बाई टू इन्टु डब्लु बाई टू इन्टु एक्स स्क्वायर यहाँ मल्टिप्लाई भयो होइन अनि त्यसपछि अब फेरि एन भनेको आर बाई डब्लु बाई टू भएपछि वाइ भनेको टू एन एक्स स्क्वायर बाई डब्लु भनेर हाम्रो फर्मुला आयो आर बाई डब्लु बाई टूलाई हामीले एन मान्यो टू यो टू भनेको यो टू माथि आयो होइन पछि डब्लु बाई टू भनेपछि यो टू मबाट माथि आयो नि त तल तल भएपछि हो किन टू माथि टू एन एक्स स्क्वायर बाई डब्लु भनेर आयो यो बुझ्यो यो कसरी आएको बुझ्यो होइन बुझियो सर प्याराबोला प्रपर्टी त थाहा छ नि तिमीहरूलाई त्यो प्याराबोला प्रपर्टी लगाएको हो क्या अनि त्यसपछि मैले यसलाई चाहिँ अनि यसलाई एन मानेको अनि त्यसपछि टू माथि आइहाल्यो हाम्रो किनकि तल भयो भनेको मतलब डिनोमिनेटरको पनि तल भयो क्या भनेपछि टूबाट माथि मल्टिप्लाई भएर आइहाल्छ अनि टू एन एक्स स्क्वायर यो टू एन इन्टु एक्स स्क्वायर बाई डब्लु आयो क्या डब्लु तल छ हाम्रो होइन त्यो भयो है अब एउटा हामीले हिसाब गर्छौँ है स्ट्रेट लाइन क्याम्बर हाल्यो भने कति चाहिँ डिस्टेन्समा चाहिँ आरएल हुन्छ हाम्रो भनेर होइन जस्तो के छ भन्दाखेरि एउटा मैले हिसाब छ यो हिसाब तिमीले लेखे पनि हुन्छ है The L section of the road shows the elevation of the center of the two lane road at a chainage of 1 plus 160 मिटर भनेको मतलब 160 मिटरमा चाहिँ हाम्रो एलिभेसन चाहिँ कति देखियो भनेको मतलब 412.024 मिटर भनेको हाम्रो यो रोडको माथिको एलिभेसन भनेको चाहिँ 412.024 देखियो है एलिभेसन हैन अब हाम्रो क्याम्बर स्लोप चाहिँ हामीले 3% दिने छ भने इफ द क्याम्बर स्लोप इज फाउन्ड टु बी 3% फाइन्ड द सुपर एलिभेसन एट द सेन्टर अफ द लेन एन्ड एड्ज अफ द पेमेन्ट फर स्ट्रेट लाइन क्याम्बर भन्छ होइन भनेको मतलब के भनेको मतलब यो भनेको के हो भन्दाखेरि यहाँको र यहाँको एलिभेसन कति हो भनेर उसले सोध्यो के क्याम्बरमा होइन अब यो हाम्रो के हो स्ट्रेट लाइन क्याम्बर हो रोडको हाम्रो स्ट्रेट लाइन क्याम्बरको इक्वेसन भनेको के हो हाम्रो वाइ इक्वल्स टु एन इन्टु एक्स हो किन स्लोपको इक्वेसन फलो गर्छ स्ट्रेट लाइन क्याम्बर भनेको हो किन यसलाई के मानेको थियौँ आर बाई यो आर भनेको अनि यो डब्लु बाई टू मानेको यो यति भागलाई हो किन अब ठ्याक्क के गर्यो भन्दाखेरि अब यहाँ के छ स्ट्रेट लाइन क्यामेरा हाल्यो भने के हुन्छ हाम्रो नम्बर अफ लेन कतिवटा छ यो एउटा लेन यो अर्को लेन दुईटा लेन हो किन नम्बर अफ लेन दुईटा छ अनि हाम्रो नम्बर अफ लेन दुईटा भएपछि हाम्रो विड्थ कति हुन्छ 1 लेन भयो भने मात्र हाम्रो विड्थ भनेको 3.75 मिटर हुन्छ 2 लेन भयो भने हाम्रो विड्थ भनेको एउटा लेनको विड्थ भनेको 3.5 मिटर हुन्छ अब दुईटा लेनको विड्थ भनेपछि हाम्रो कति भयो 2 इन्टु 3.5 मिटर भनेको 7 मिटर भयो हो किन भनेको हाम्रो टोटल विड्थ अफ पेमेन्ट भनेको डब्लु भनेको कति भयो 7 मिटर भयो हो किन ठीक छ अनि क्याम्बर स्लोप 3% दिएको छ अब सेन्टर अफ लेन भनेको मतलब जस्तो यो लेनको
सेन्टर भनेको यो हो के न, यो एउटा लेनको हो, यो सेन्टर लाइन भनेको यहाँ हो के न। अब यो W/2 छ भने यो W/2 को पनि आधा गरेपछि यो W/4 भयो, यति W/4 भयो, अनि हाम्रो यति भाग भनेको W/4 भयो हो के न। हो सर। बुझिरहेको छ नि है भनेको मतलब। अनि W भन्ने हाम्रो कति हो 7 भयो, 7/4 गरेपछि 1.75 आयो हो के न। भनेको मतलब सर यसको यक्स डिस्टेन्स चाहिँ 1.75 आयो। बुझ्यो? बोलेको थियो नि पहिले कसले हो। सर यसमा हामीले निकाल्न लागेको चाहिँ के हो सर हामीले? हाम्रो एलिभेसन क्या, यता यता हाम्रो एलिभेसन कति हुन्छ, यो 412 छ भने स्लोप स्लोप हामीले 3% राख्यो भने बिचमा कति चाहिँ एलिभेसन हुनु पर्यो, 412 भनेपछि घट्नु पर्यो नि त। अनि यहाँ कति हुनु पर्यो, स्ट्रेट लाइन क्याम्बर हाल्यो भने के, क्याम्बर हाम्रो स्ट्रेट लाइन क्याम्बर हाल्यो भने, स्ट्रेट लाइनमा हामीले त्यसरी त्यो क्याम्बर स्लोप हामीले स्ट्रेट लाइन स्लोप हाल्यो भने चाहिँ कति हुने हो बिचको र यो ग्राउन्डको यो ठ्याक्कै यो रोडको तलको पेमेन्टको एलिभेसन के। भनेको मतलब म तिमीलाई यो अझै बुझ्न जस्तो छ, तिमीलाई म यहाँबाट भन्छु कि जस्तो यो रोड भयो होइन, यो हाम्रो रोड भयो हो किन, रोड यस्तो हुन्छ नि, रोड हो किन। तिमीलाई के दियो भन्दाखेरि यो यही ठ्याक्कै यही होला हेर है, स्ट्रेट लाइन क्याम्बर। अब रोड हाम्रो यस्तो छ भनेपछि यो हाम्रो टप पोइन्ट दिएको छ भनेपछि यो टप पोइन्टको एलिभेसन चाहिँ 412 छ भने यो यता मिडल पोइन्टको एलिभेसन कति हो, अनि यो यहाँ एन्ड पोइन्टको एलिभेसन कति हो रोडको। जबकि हामीले यहाँ चाहिँ 3%को स्लोप दिएको छौँ। बुझ्यौ? हामीले यहाँ 3%को यस स्लोप सर। दिँदाखेरि 3%को स्लोप दिँदाखेरि 1 in n भनेको चाहिँ फेरि यो ऊ हो होइन, यो त नम्बरमा आउँछ 3/100 भयो होइन। 3%को 3/100 भनेको 1 बाई कति भयो 33.33 को हामीले स्लोप दियो नि त। 3% भनेको के हो 3/100 भयो भनेको मतलब 1/33.3 भयो भनेको 3 × 33.3 गर्दा 100 हुन्छ 1 in भनेको 33 point something। हो। यो एनइन भयो होइन। 1 in 33 को स्लोप दिँदाखेरि चाहिँ यहाँ यतापट्टिको यो मिडल जस्तो यो एउटा लेन भयो, अर्को एउटा लेन भयो, यहाँबाट यता गाडी जान्छ, यहाँबाट यताबाट गाडी आउँछ भनेपछि यो बिचको भागको चाहिँ एलिभेसन कति हो, यहाँ 412 छ अरे म्याक्सिमम् यो पोइन्टको, यो टपको क्याम्बरको होइन, स्टेलियन क्याम्बरको भनेपछि बिचको साइडको एलिभेसन कति हो भनेर माग्यो क्या यो क्वेसनले चाहिँ। मैले त्यही भएर यो जोमेट्री नै देखाएर गरेको कारण त्यही भएर तिमीलाई अब आएको छैन होला, त्यो पनि मैले यो देखाउनलाई मात्रै बुझाउनलाई मात्रै गरिदिएँ क्या, यसरी चाहिँ निकाल्न सकिन्छ भनेर। अब जस्तो हो अब त बुझ्यो नि है तिमीहरूले के भन्न खोजेको मैले भनेर। यस सर। नबुझ्यो भने भन है, म फेरि फेरि भन्छु। y बराबर n इन्टु एक्स छ। अब जस्तो सेन्टर अफ द लेन भन्यो, अब सेन्टर अफ यो लेनको एउटा लेनको हो जुन हाम्रो जाने लेनको हो, सेन्टर भनेको हाम्रो यहाँ W/2 को आधी भयो भनेको W/4 भयो। यहाँबाट यो पोइन्टबाट W/4 भनेपछि 7/4 भनेको 1.75 भयो होइन। अब एक्स भनेको हाम्रो कति भयो 1.75 भयो। y बराबर n इन्टु एक्स, n भनेको हाम्रो स्लोप भइहाल्यो हो कि न। y बराबर mx भनेर त मैले यहाँ स्लोप पनि तिमीलाई देखाएकै छु हो कि न। y बराबर mx जस्तै भयो, y बराबर nx भयो, n भनेको हाम्रो स्लोप भयो, n% हाम्रो स्लोप दिएको छ, ठिक छ। भनेपछि n भनेको कति छ हाम्रो 3% स्लोप छ भनेपछि 3/100 गर्दाखेरि 0.03 आउँछ है, इन्टु 1.7 गर्दाखेरि y बराबर कति आउँछ हाम्रो 0.525 आउँछ है। बुझ्यो? अब यो अब आरएल अफ सेन्टर अफ रोड, सेन्टर अफ रोडको आरएल भनेको कति भयो, अब जस्तो 412.024 माइनस 0.0525 भनेर आयो, त्यही भएर बुझ्यौ? चार सय 12 हाम्रो रोडको टप पोइन्टको एलिभेसन भयो, माइनस यो माइनस गर्नु पर्यो वाइ, किनकि वाइ भनेको यहाँबाट यसरी हामीले लियौँ नि त ठ्याक्क यो यहाँ ट्रायङ्गल बनायो क्या हामीले, यहाँ एउटा ट्रायङ्गल बनाएर ठिटा भनेको के भयो बुझ्यौ कुरा? बुझ्यो कि बुझेन? वाइ बनाएर देखाइदिनु न एकचोटि, वाइ कुन चाहिँ हो वाइ? वाइ चाहिँ ल है यहाँ त फिगर पनि देखाउन मिल्नुपर्ने हो होइन है, लाइन तान्न मिल्छ मिल्दैन? मिल्छ।
यो वाइ भयो क्या अनि यो 412 मा यो वाइ घटाएपछि कति आयो ठ्याक्कै यसको एलिभेसन आएन आयो क्या आएन यक्स त सेम भयो स्लोप निकालेको भयो क्या देख्यौ तिमीहरूले हामीले वाइ भने के हो वाइ बराबर एन इन्टु एक्स भयो अनि एन भनेको हाम्रो यो स्लोप 3% यतिको लागि 3% स्लोप हाल्यो अनि त्यसपछि यक्स भनेको हाम्रो W/4 भयो W/4 W/2 को आधी W/4 भयो इन्टु 1.7 गरेपछि 0.0525 भनेको हाम्रो वाइ यति आयो अब यति आइसकेपछि हाम्रो किनकि अब जस्तो हामीले ठिटा यो मान्यो भने यो त ठिटा यहाँ मान्यो भने यो त पुरै डिस्टेन्स लिनु पर्यो नि त भनेको मतलब यो भनेको यसको लागि मात्रै भयो यो हाम्रो लास्ट पोइन्टको एलिभेसन निकाल्न मात्रै यो हामीले यो ट्रायङ्गल पुरै युज गर्न पायो अब यो यसको एलिभेसन निकाल्न त हामीले यो ट्रायङ्गल बनाएर हेर्नु पर्यो हो कि न हो कि नै बुझ्यौ यस सर अहिले त बुझ्यौ नि होइन यो जस्तो अब त्यही भएर ल म चाहिँ सब भन्छु होइन अब यो वाइ निकाल्यो यहाँ वाइ निकाल्यो हामीले यो वाइ निकाल्यो होइन यो वाइ निकालेपछि यो वाइलाई योसँग माइनस गरेपछि यो एलिभेसनलाई यो माइनस गरेपछि ठ्याक्कै यो एलिभेसन यहाँ आएर बस्यो भनेको मतलब आरएल अफ सेन्टर अफ रोड यो आयो अब फेरि एज अफ पेमेन्ट अब पेमेन्टको एज भनेको यो यसको आरएल कति हो भनेर सोध्यो यो एजको होइन यो पोइन्टको भन्दाखेरि अब त्यो भने एक्स बराबर कति हुन्छ W/2 हुन्छ भनेको मतलब 7/2 भनेको 3.5 मिटर हुन्छ भनेको वाइ बराबर एन इन्टु एक्स भयो एन भनेको हाम्रो स्लोप भयो इन्टु 3.5 भनेको हाम्रो विड्थ भयो एक्स भनेको एक्स भयो भनौँ न एक्स भयो भनेपछि वाइ भनेको 0.105 मिटर आयो अब एजको एलिभेसन भनेको कति हो 412.024 माइनस 0.105 गरेपछि 411.919 भनेको हाम्रो एज सेन्टर के अरे एजको आरएल आयो बुझ्यौ बुझ्यौ सर त्यो W/4बाट पनि W/4बाट पनि लिन मिल्छ नि है हामीले आरएल त्यो बिचको लागि छ नि जुन बिचको पेमेन्ट छ नि बिचको यो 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 एउटा लेन भयो यो लेनको बिचको पोइन्ट भयो नि त्यसको लागि भनेको हाम्रो डिस्टेन्स भनेको W/4 भयो होइन अब यो लेनको लागि यो पोइन्टको लागि हामीले आरएल निकाल्नु परेपछि हाम्रो एङ्गल यहाँ ठिटा कहाँबाट लिनु पर्यो यहाँबाट लिनु पर्यो भनेको मतलब यो W/2 नै पुरै डिस्टेन्स लिनु पर्यो परेको परेन W/4 पनि W/4 पनि गर्न मिल्छ तर तिमीले यो आरएल निकाल्नु पर्यो नि त यो आरएल निकालेपछि W/4 निकालेर पनि गरे हुन्छ है फेरि त्यही सोधे सर भएछ है त्यो निकालेर W/4 गएर ताने पनि भइहाल्यो के फरक जुन तरिकाले गरे नि हुन्छ है यसो फेरि घटिहाल्यो नि त हो नि होइन चेन इज 1 plus 160 मिटर भने के हो त्यो चेन इज 1 + 160 मिटर भनेको मतलब 160 मिटर पछाडि चाहिँ यो यस्तो सर्फेस देखियो भने हो के लेन्थ 1 plus चाहिँ किन गरे हो सर त्यो यो चाहिँ त्यतिखेर जहिले पनि 1 किलोमिटर अनि 160 मिटर भने हो नि त 1 + 160 मिटर के 1 किलोमिटर 160 किलोमिटरमा चाहिँ हाम्रो डिस्टेन्समा चाहिँ यस्तो एलिभेसन देखियो यस्तो हाम्रो रोडको सर्फेस भयो भनेर भनेको है अब हेरेँ मैले यहाँ भनेको छु है फाइन्ड द सुपर एलिभेसन एट द सेन्टर लेन अफ द रोड एन्ड एज अफ द पेमेन्ट फर स्ट्रेट लाइन क्याम्बर भनेको होइन एलिभेसन भने मैले एलिभेसन भनौँ है एलिभेसन अफ द रोड गरेर बुझाएँ ल होइन अनि प्याराबोलिक क्याम्बर गऱ्यो भने के हुन्छ हाम्रो प्याराबोलिक क्याम्बरको हाम्रो फर्मुला के छ वाइ भनेको 2nx²/w है देखिरहेको छ नि तिमीहरूले है अब प्याराबोलिक क्याम्बर पनि यस्तै होला हेर अब 412.024 होइन 412.024 भनेको हाम्रो यो पेमेन्टको टपको एलिभेसन भयो अनि यक्स बराबर के हुन्छ हाम्रो यसमा अब एङ्गल लिँदाखेरि W/4 भनेपछि 7/4 भनेको 1.75 भयो अनि वाइ बराबर अब हाम्रो यो प्याराबोलाको इक्वेसन हाल्नु पऱ्यो होइन 2nx²/w हालेर एन भनेको 0.03 भनेको हाम्रो स्लोप भयो 3% अनि यक्स भनेको 1.75/7 गरेर यो हाम्रो एलिभेसन आयो वाइ आयो अब आरएल अफ सेन्टर गर्दाखेरि के गर्नु पऱ्यो यो 412 माइनस यो वाइलाई माइनस गरी 411.97 आयो अनि त्यसपछि फेरि आरएलएफ एजमा कति आयो आरएलएफ एजको लागि के गर्नु पऱ्यो एक्स बराबर W/2 हुनु पऱ्यो W/2 भएपछि 3.5 भयो हाम्रो एक्स भनेको होइन
भनेको मतलब 2nx² बाई w गरेर 0.105 आयो भनेको मतलब हाम्रो आरएल भनेको चाहिँ 411.919 आयो। एज है बुझ्यो नि तिमीले यो हिसाब है? सबैले बुझ्यो नि? यस सर। त्यही हो, यो कन्सेप्टको लागि मात्रै हो है, तिमीलाई आउँदैन है एक्जाममा। कन्सेप्टको लागि मात्रै मैले सिकाइदिएँ है। यो यसरी निकाल्छ पेमेन्टको उ गरेर है, क्यामरहरू हालेर स्लोप कति तान्ने। तिमीलाई यो रोड बनाउँदाखेरि थाहा पाउनुपर्छ क्या। तिमीले डाइरेक्ट रोड कन्स्ट्रक्सनमा गर्न गयो भने चाहिँ तिमीलाई मेन पोइन्ट दिन्छ, त्यो पोइन्टबाट चाहिँ कति तान्ने भनेर, कति स्लोप हाल्ने भनेर गर्दाखेरि तिमीलाई त स्लोप 3% हाल न भनेर भनिदिन्छ। अब तिमीले 3% कसरी मिलाउने त भन्दाखेरि अब तिमीलाई त साइडमा थाहा अहिले पो तिमीले पढेर त तिमीलाई सबै भ्यालु दिइरहेको हुन्छ, तर साइडमा त तिमीलाई 3% एलिभेसन छ, माथिको एलिभेसन चाहिँ यति हो भनेर दियो भने तिमीले चाहिँ रोड कन्स्ट्रक्सन सक्नु पऱ्यो नि त, हो किन? पढेको परेन? पढ्यो नि। हो त्यही भएर यो हाले हो क्या। सर अनि चेनेज चाहिँ सबै पोइन्टको त्यही 1+160 मिटर हो? होइन, यो एउटा पर्टिकुलर चेन्जलाई दियो क्या। यो पर्टिकुलर चेन्जमा चाहिँ यति चाहिँ क्यामरा हाल भने होला क्या, बुझ्यौ नि? जस्तो अब पछाडि पछाडि 200 मिटरमा जस्तो 3% स्लोप भनेर 4% स्लोप हाल भन्छ कि होइन? यो यस्तो मिटरमा चाहिँ यति चाहिँ स्लोप भेट्यो, अनि त्यसपछि हामीले चाहिँ आरएल चाहिँ कसरी निकाल्ने भनेर चाहिँ आरएल निकाल्यो क्या। साइड पोइन्ट र एन्ड पोइन्टको आरएल चाहिँ कति कति चाहिन्छ भनेको एलिभेसनमा कहाँ कहाँ कति कति माटो पुर्नु पऱ्यो भने पनि यहाँबाट थाहा हुन्छ क्या तिमीहरूलाई, बुझ्यौ नि तिमीहरूले? यो भनेको यो के हेर्ने कि चेन्ज 1+1 भनेको 1 किलोमिटर 160 मिटरमा चाहिँ देखेको चाहिँ यो देखेको कुरा हो क्या। यो भनेको चाहिँ 1160 मिटरमा चाहिँ यो एलिभेसन आयो, अनि त्यसपछि तर यसको चाहिँ हाम्रो टप मोस्ट पोइन्ट थाहा भयो, तर हाम्रो बिचको पोइन्ट चाहिँ थाहा भयो भने चाहिँ बिचको पोइन्टको एलिभेसन आएर रिड्युस लेभल चाहिँ कति भयो भनेर निकाल भने हो क्या। केही पनि होइन, यो चेन्जको कुरा केही पनि छैन क्या यसमा है। फर्मुलामा हाल्न नि पर्दैन है, ठिक छ? ठिक छ सर। यो चाहिँ तिमीलाई प्र्याक्टिकल उसमा काम लाग्छ क्या। रोड कन्स्ट्रक्ट गर्न गयो भने यति यति हो भने कसरी हाल्छौ भनेर सोध्यो भने मतलब त्यहाँ गर्न लाउँछ। अब तिमीले फर्मुला ल्याएर गर्नुपर्ने हुन्छ क्या है। अनि अब त्यसमा भेटिने भनेको अब के हो, अर्को क्यामरा भेटेपछि के हुन्छ, मिडियन पनि भेटिन्छ। मिडियन ट्राफिक सेपरेटर भन्छ। त्यो भनेको तिमीहरूले जस्तो ट्राफिकले डोरी राखेर बार राखेको देख्छौ नि, तिमीहरूले डोरी राखेर त्यो ऊ राखेर एउटा लिएर अर्कोले सेपरेट गर्छ नि, त्यो भनेको मिडियन भयो। तर त्यसरी गर्ने चाहिँ होइन होइन कि चाहिँ मार्किङ हाल्छ, जस्तो बाहिरको देशमा चाहिँ मार्किङै हाल्छ होइन। मार्किङ हाले पनि उनीहरूले मार्किङ चाहिँ बिचको त्यो ट्राफिक सेपरेट गर्नलाई उनीहरूले मार्जिन मात्रै हाल्छ, तर पनि उनीहरूले मार्जिन पालना गर्छ। हाम्रो त त्यहाँ मार्जिन पनि उसिनेर हामी जान्छौँ हो किन? एउटा लेनबाट अर्को लेनबाट हामी क्रस गर्छ गर्दैन? बाइकमा गर्छौँ नि, धेरै ट्राफिक भयो भने। बाहिरतिर चाहिँ मार्किङ मात्रै गर्छ, तर जस्तो हाम्रो जस्तो यो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ फिजिकलै हाल्छ क्या। भनेको मतलब ढलानै गरेर राखिदिन्छ कुनै ठाउँमा होइन। तिमीले देखायो होला ढलान गरेको ठाउँमा यो बवर मल कि कुनै एरियामा त्यो ढलानै गरेर राखेको पुरै छ होइन। मिडियनहरू सेपरेटरहरू त्यो कोलिजन प्रिभेन्ट गर्न लाग्यो। जस्तो उताबाट अपोजिट साइडबाट गाडी आउँछ, त्यही भएर कोलिजन हुन्छ भनेर चाहिँ त्यो भनेको चाहिँ त्यो हटाउनलाई चाहिँ मिडियन राख्यो है। ट्राफिक सेपरेटर यस्तो पनि गर्छ क्या। जस्तो तिमीहरूले बवरमा देख्छौ नि, तिमीहरूले यो एक लेन रोड भयो, अनि त्यसपछि यो हाल्छ, यो रुखसुख हालेर यहाँ के अरे घाँस मार्छ। भक्तपुर रोड छ नि यस्तो, अनि यतापट्टि अर्को लेनको रोड हुन्छ क्या। भनेको मतलब ट्राफिकलाई चाहिँ सेपरेट गर्नलाई चाहिँ हालेको भयो है। यो पनि मिडियन पनि छ है, एक्सप्रेस वे भनेर भन्छ, एक्सप्रेस इन्डियनको ऊ भन्छ होइन। यो तिमीले थाहा पाइ मात्रै रहनु है। यो यस्तो यो इक्जाममा आयो भने यो तिमीले चाहिँ लेख्न चाहिँ पर्दैन है। 15 मिटर हाल्नुपर्छ, मिनिमम 10 मिटर हाल्नुपर्छ भने चाहिँ, अदर हाइवेमा 5 मिटर हाल्नुपर्छ भने हुन्छ होइन। 3 मिटर चाहिँ मिनिमम हुन्छ यस्तो विड्थ क्या, यसको विड्थ है। ल यस्तो हुन्छ मिडियन, देख्यौ तिमीहरूले? मिडियन लगाएर मिडियन नै यही हो क्या। अपोजिट ट्राफिकलाई सेपरेट गर्ने भनेको मिडियन भयो। कर्भ भनेको के हो भन्दाखेरि बााउन्ड्री बिट्विन द पेमेन्ट मिडियन र फुटपाथ भनेको सोल्डरसँग चाहिँ बााउन्ड्री दिने भनेको चाहिँ कर्भ हो है। कर्भको म फिगर दिन्छु है तिमीलाई। कर्भ भने यो है। फेरि पेमेन्टबाट चाहिँ फुटपाथ छुट्याउनु भनेको कर्भले हो नि त। कर्भ आएपछि फुटपाथ छुट्टिन्छ यार है, बुझ्यौ? अब त्यसपछि कर्भको पनि तिनवटा टाइप हुन्छ क्या। लो टाइप कर्भ, सेमी ब्यारियर टाइप कर्भ, ब्यारियर टाइप कर्भ भन्ने हुन्छ होइन। तिमीहरूले सबै थाहा पाइरहनु पर्दैन। अनि रोड मार्जिनमा के पर्छ भन्दाखेरि रोडको मार्जिनमा हामीले सोल्डर मार्जिन गर्छौँ हो किन? सोल्डरको लागि मार्जिन गर्छौँ, ठ्याक्क क्यारेज वे पछाडि मार्जिन गर्छौँ। अनि त्यो क्यारेज वे पछाडि चाहिँ जुन लाइन ताने हुन्छ त्यो भनेको सोल्डर हुन्छ। अनि गार्ड रेल भनेको चाहिँ के हो भन्दाखेरि जुन त्यो तिमीले कोटेश्वरको रोड छ नि, कोटेश्वरको रोडमा चाहिँ तिमीले त्यो एउटा चाहिँ त्यो फलाम राखेर अनि त्यो पाता राखेर रोडलाई सेपरेट गरेको नि, थाहा छ तिमीहरूलाई?
फलामको पाता राखेर चाहिँ रोडलाई सेपरेट गरेर नि उतापट्टि अर्को रोडपट्टि तिमीले सुरुमै लेफ्ट ह्यान्डमा देख्छौ नि कोटेश्वर जाने बेला त्यो भनेको गार्ड रेल भयो है फुटपाथ भयो ड्राइभवे भनेको अब ड्राइभवे नै भइहाल्यो के अरे साइकलको लागि ड्राइभवे छुट्टै हुन्छ रोड मार्जिनको लागि होइन साइकल ट्र्याकको लागि ड्राइभवे भनेको फेरि छुट्टै अर्को ल्यायो क्या ड्राइभवे भनेको चाहिँ त्यो अर्को ठाउँमा जानलाई ड्राइभवे दिन्छ क्या उनीहरूले चाहिँ ड्राइभ थ्रु भन्छ होइन अनि पार्किङ लेन दिन्छ रोड मार्जिनमा होइन अनि स्लोपहरूको मार्जिन दिन्छ स्लोपहरूको कहाँबाट स्लोप छ त्यो इम्बाइमेन्ट स्लोपहरूको चाहिँ ऊ दिन्छ होइन रोड मार्जिनमा त्यो स्लोपहरू पनि पर्छ क्या अनि फर्मेसन विड्थ भयो फर्मेसन विड्थ भनेको हाम्रो के हुन्छ भन्दाखेरि क्यारेज वे प्लस सोल्डर भनेको फर्मेसन विड्थ भयो फर्मेसन विड्थ भनेको क्यारेज वे भनेको हाम्रो रोड के अरे गाडी गुड्ने रोड अनि प्लस फर्मेसन विड्थ भनेको मतलब त्यसलाई अरू के भन्छ रोड वे पनि भन्छ क्यारेज वे पनि के अरे फर्मेसन विड्थ र फर्मेसन पनि भन्छ रोड वे पनि मैले देखाएँ थिएँ मलाई सोल्डर पनि इन्क्लुडेड थियो होइन भयो है अनि राइट अफ वे भन्छ क्या है यो उ गर्दाखेरि चाहिँ राइट अफ वे भने चाहिँ के हो भन्दाखेरि तिमीहरूले जस्तो त्यो रोड बनाउँदाखेरि रिङ रोडमै छ नि त कति एरिया छोडेर अनि बल्ल घर छ हो क्या त्यो भनेको राइट अफ वे हो कि भनेको मतलब दायाँ र बायाँ चाहिँ कति चाहिँ एरिया चाहिँ छोड्ने भन्ने कुरा हुन्छ क्या रोड बनाउँदाखेरि तिमीहरूले घर बनाउँदाखेरि पनि त 5 फिट छोडेर बनाउनुपर्छ क्यारे रोडको लागि होइन 13 फिट बाटो छ अहिले त 13 फिट बाटो बनाउनलाई तिमीहरूको अब पहिला सुरु 4 फिटको बाटो छ भने त्यसमा तिमीहरूले 13 फिट बनाउनलाई अब यतापट्टिबाट चाहिँ 4 फिट यताबाट 4 फिट अथवा 5 फिट छोडेर चाहिँ तिमीहरूले 13 फिट बनाउनु पर्ने भयो बाटो होइन बाटो जानको लागि त्यस्तै पनि अब हामीले रोड बनाउँदाखेरि चाहिँ राइट अफ वे छोड्नु पर्ने हुन्छ क्या जस्तो हाइवेमा चाहिँ 50 मिटर चाहिँ दायाँ बायाँ चाहिँ केही गर्नै पाइँदैन अब नेपालमा त जहाँ पनि चिया पसल खोल्दै हुन्छ त्यो भएन तर हाम्रो चाहिँ के हो भन्दाखेरि हाइवे बनाउँदाखेरि चाहिँ 50 मिटर दायाँ र बायाँ चाहिँ केही हुनु हुँदैन क्या त्यो खाली हुनुपर्छ किन खाली हुनुपर्छ भन्दाखेरि भरे हाइवेले क्यापेसिटी पुगेन भने जनसङ्ख्या बढ्दै गयो बाटो पनि अब ठुलो चाहियो भनेपछि अब जस्तो भक्तपुरको 6 लेन रोड जस्तो चाहियो भने के गर्ने त भन्दाखेरि त्यो त एक्सपान्ड गर्नु पर्यो फेरि एक्सपान्ड गर्नलाई के भन्दाखेरि अब त्यो रोड बनाइसक्यो अब फेरि त्यसलाई एक्सपान्ड गर्नु पर्यो भनेपछि त्यो रोड फेरि त्यो जग्गा पैसा किन्नु पर्यो फेरि जग्गा किन्नु पर्यो हो क्या जग्गा किन्नलाई फेरि जग्गा महँगो पर्ने भयो रोड बनाइसकेपछि त्यो जग्गा महँगो हुने भयो त्यही भएर सुरुमै रोड बनाउँदाखेरि नै जग्गा त्यो साइडमा किनेर राख्यो भने चाहिँ भरे एक्सपान्सन गर्नलाई सजिलो हुन्छ पैसा पनि कम पर्छ किनकि भरे रोड बनाइसकेपछि फेरि एक्सपान्सन गर्छु भन्यो भने धेरै पैसा लाग्छ जस्तो बाबुरामले रोडको त्यो एक्सपान्सन गर्दाखेरि कति गाह्रो भयो कि भएन मान्छेले पछि किचकिच गर्छ क्या त्यही भएर चाहिँ रोड राइट अफ वे भनेको मतलब दायाँ र बायाँ चाहिँ जहिले पनि छोड्छ हाइवेमा चाहिँ 50 मिटर छोड्छ फिडर रोडमा चाहिँ 30 मिटर छोड्छ जहिले पनि दायाँ र बायाँ होइन भनेको मतलब अनि त्यसपछि डिस्ट्रिक्ट रोडमा चाहिँ 20 मिटर छोड्छ है ठिक छ ठिक छ होइन कोही बोल्दैन ठिक छ सबैलाई ठिक छ सर अब हेर है साइड डिस्टेन्स भने के हो साइड डिस्टेन्स भनेको गाडीमा बसेको मान्छेले चाहिँ अगाडि कतिसम्म देखिन्छ भनेको चाहिँ साइड डिस्टेन्स हो है अब हाम्रो जोमेट्रिक डिजाइनमा चाहिँ साइड डिस्टेन्सको कुरा पनि आउँछ किनकि गाडीमा बसेपछि चाहिँ कति डिस्टेन्ससम्म देखिन्छ र कति डिस्टेन्स अगाडिदेखि ब्रेक हान्नु आफूले देखेपछि ब्रेक हान्नु पर्यो जस्तो अपोजिटबाट गाडी आएको छ भने त्यसको लागि चाहिँ हाम्रो साइड डिस्टेन्स भन्ने चाहिँ चाहिन्छ हो किन भनेको मतलब अगाडि आफूले कति देखिन्छ भनेको मतलब त्यो भनेको साइड डिस्टेन्स भयो जस्तो घुम्ती बाटोमा हाम्रो साइड डिस्टेन्स कति हुन्छ धेरै हुन्छ कि थोरै हुन्छ थोरै हुन्छ हो किनकि देखिँदैन नि त हो किन पाहाडको उतापट्टि देखिँदैन साइड डिस्टेन्स थोरै हुन्छ त्यही भएर त्यो घुम्ती बाटोमा चाहिँ स्पिड कम गर भनेको कारण त्यही भएर स्पिड लिमिट यति भन्छ नि त्यो ब्रेक लगाउन नपाएर क्या ब्रेक लगाउन टाइम पुग्दैन भनेर त्यो स्पिड लिमिट 80 किलोमिटर पर आवर हाले हुन्छ नि कहीँ स्पिड लिमिट 60 किलोमिटर पर आवर भनेको त्यो ब्रेक लगाउन टाइम हुँदैन अनि इन्टरसेक्सनबाट गाडी आयो भने चाहिँ त्यहाँ एक्सिडेन्ट हुन्छ भनेर त्यो स्पिड लिमिट दिने कारण त्यही भएर हो त्यो साइड डिस्टेन्स चाहिँ नपुग्ने भएर मान्छेले नदेख्ने भएर अनि प्लस त्यो ऊ चाहिँ ऐना हाल्ने भनेको पनि त्यही हो रोडको बिचमा त्यो ऐना हाल्ने भनेको यताबाट उता गाडी देखेन भने चाहिँ ऐना हालेर देखाउनु पर्यो अनि प्लस त्यहाँ किलोमिटर पनि यति किलोमिटरभन्दा बाहिर जान पाउँदैन भनेर साइड डिस्टेन्स चाहिँ उनीहरूले हालेर दिएको हुन्छ क्या होइन अब साइड डिस्टेन्स कम्पिटिसन कसरी गरिन्छ होइन त्यो सबै चाहिँ अब हामी कुरा गर्छौँ है त अब साइड डिस्टेन्सलाई चाहिँ जस्तो हामी उकालोमा गयो भने पनि हाम्रो साइड डिस्टेन्स चाहिँ कम हुन्छ अरे है म एउटा तिमीलाई एउटा
ऊ देखाउँछु होइन यसैबाट चाहिँ मैले न्युहरू पनि गराउँछु खनाहान जस्तोको बुकबाट होइन अब साइड डिस्टेन्समा हेर है अब यो होराइजन्टल कर्भमा यो गाडी गइरहेछ भनेपछि यो साइड डिस्टेन्स यहाँबाट बसेको ड्राइभरले यहाँ त गाडी आएको देख्दैन हो कि साइड डिस्टेन्स त कम भयो यहाँ हेर यस्तो यस्तो यो हेर है मैले जुम गरेँ यसलाई हेर है यो होराइजन्टल कर्भमा के भयो भन्दाखेरि अब्स्ट्रक्सन भयो हो कि साइड डिस्टेन्स होराइजन्टल कर्भमा चाहिँ यो जस्तो यतातिर पहाड भयो भने यो साइड डिस्टेन्स चाहिँ अब्स्ट्रक्सन भयो हो कि यो साइड डिस्टेन्स यसरी जानुपर्ने हो कि भनेको मतलब सिधा चाहिँ यति यतिसम्म मात्रै देखिने भयो हो कि हो कि हो कि यतिसम्म मात्रै देखिने भयो हो कि त्यो देखिँदैन त्यही भएर साइड डिस्टेन्सलाई फरक पर्ने कुरा भनेको के हो भने अब यो करमा गयो अब यो करमा जाँदाखेरि के भयो भन्दाखेरि यो गाडीले करमा यतासम्म मात्रै देख्ने भयो यसलाई हेर यतासम्म मात्रै देखिने भयो हेर है यताबाट आएको अब्जेक्टहरू केही पनि नदेख्ने भयो यताबाट आएको गाडीहरू पनि केही पनि नदेख्ने भयो हो कि भर्टिकल करमा जाँदाखेरि अनि प्लस के हुन्छ भन्दाखेरि जस्तो हाम्रो यो मेन रोडमा इन्टरसेक्सनमा यो इन्टरसेक्सन भएको ठाउँमा यस्तो हुन्छ कि माउसबाट चलाउनु पर्छ गाह्रो हुन्छ कि इन्टरसेक्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाट गाडी आयो भने यताबाट गाडी आएको चाहिँ यताबाट गाडी आएकोले देख्दैन यो यहाँ ब्लक भइरहेको हुन्छ हो कि त्यही भएर साइड डिस्टेन्स चाहिँ यिनीहरूमा चाहिँ साइड डिस्टेन्स चाहिँ भिजिबिलिटी चाहिँ कम हुन्छ भनेर देखाउन खोजेको हो क्या अनि म न्युमेरिकल चाहिँ यहाँबाट गराइहाल्छु यही हो क्या है साइड डिस्टेन्स मैले यहाँ पनि हालेको छु एउटा है फिगर हालेको छु इट इज द लेन्थ अफ द रोड भिजिबल अहेड अफ द ड्राइभर एनी भनेको लेन्थ अफ रोड चाहिँ कतिसम्म भिजिबल हुन्छ भनेको मतलब साइड त्यो भनेको मतलब हाम्रो साइड डिस्टेन्स भयो है होइन Thus, the geometric design of the road should be done such that any obstruction on the road could be visible from the driver. यो भयो थ्योरी भइहाल्यो है फेरि थ्योरी पढ्यो भने फेरि छ्याउ हुन्छ भनेको मतलब कति चाहिँ ड्राइभरको आँखाले देख्छ भनेको मतलब त्यो भनेको चाहिँ साइड डिस्टेन्स हो भनेर बुझ्नु है हाम्रो अनि साइड डिस्टेन्सले हाम्रो अब्स्ट्रक्सन केमा हुन्छ एउटा होराइजन्टल कर्भमा हुन्छ होराइजन्टल कर्भमा चाहिँ केही पनि देखिँदैन होइन अनि एउटा भनेको हाम्रो इन्टरसेक्सनमा हुन्छ साइड डिस्टेन्स चाहिँ फरक पर्ने भनेको मतलब त्यसलाई असर पर्ने अर्को भनेको हाम्रो भर्टिकल कर्भमा जस्तो उकालो उकालो उक्लिन थालेपछि हाम्रो साइड डिस्टेन्स चाहिँ कम हुँदै जान्छ रोडको त्यही भएर अगाडि कति ड्राइभरले देख्छ होइन एउटा इन्स्टेन्टमा भनेको त्यो भनेको मतलब हाम्रो साइड डिस्टेन्स भयो त्यो भनेको हाम्रो है अनि यहाँ अब पुरै ऊहरू आएर चाहिँ अब साइड डिस्टेन्सलाई भनेको मतलब साइड डिस्टेन्स भनेको मतलब साइड डिस्टेन्स अथवा स्टपिङ साइड डिस्टेन्स भन्छ क्या साइड डिस्टेन्सलाई स्टपिङ साइड डिस्टेन्सलाई चाहिँ साइड डिस्टेन्सलाई चाहिँ असर गर्ने कुराहरू के हो भन्दाखेरि चाहिँ अब जस्तो गाडी आयो होइन भनेको मतलब अपोजिट लेनबाट पनि गाडी आयो भने चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ ब्रेक लाउन चाहिँ टाइम लाउँछ कि लाउँदैन जस्तो तिमी गाडी कुदाइरहेको छौ अपोजिट लेनबाट गाडी आयो वान लेनको रोड छ भनेपछि के भयो भन्दाखेरि तिमीले तुरुन्तको तुरुन्तै तिम्रो खुट्टा ब्रेकमा पुग्दैन भनेको मतलब टाइम लाग्छ त्यो भनेको किनकि तिमीले सुरुमा चाहिँ तिम्रो दिमागमा सोध्छौ के गर्ने भनेर होइन छ्याप्प ब्रेक देख्ने बित्तिकै तिमीहरूको हात छ्याप्प गएर ब्रेक चाहिँ लाग्दैन त्यो भनेको मतलब रियाक्सन टाइम भन्छ क्या अनि त्यो टाइममा ब्रेक लाउन नसकेपछि अलिकति कुद्छ गाडी अनि त्यो भने त्यसलाई भन्छ रियाक्सन टाइम भन्छ अनि त्यसपछि अब साइड डिस्टेन्सलाई फरक पर्ने के हो भन्दाखेरि स्पिड धेरै भयो भने पनि हाम्रो साइड डिस्टेन्स चाहिँ कम हुँदै जान्छ हो कि अब ब्रेक पनि अब 100% ब्रेक लागेन भने के हुन्छ भन्दाखेरि गाडी टाइममा रोक्न पाउँदैन हो कि भनेको मतलब एक्सिडेन्ट हुन्छ भन्न खोजेको त्यो स्टपिङ साइड डिस्टेन्स हुन्छ क्या त्यो गाडी रोक्नको लागि चाहिँ कति डिस्टेन्स चाहिन्छ भन्ने कुरा हुन्छ कि यसमा चाहिँ एफिसियन्सी अफ ब्रेक भनेको होइन अनि अब साइड डिस्टेन्समा अब जस्तो अगाडिबाट गाडी आयो भन्दाखेरि तिमीले ब्रेक लाउँदाखेरि टायर के अरे बाटो चिप्लो छ भनेपछि टाइममा ब्रेक लाग्दैन भनेको मतलब चाहिँ एक्सिडेन्ट हुन्छ अनि त्यसपछि जस्तो गाडी बाटो उकालो छ भने तिमीले उकालोमा तिमीले सबैतिर देख्दैनौ भनेको मतलब तिमीले लिमिटेड ठाउँसम्म देख्छौ त्यसपछि तिमीले देख्दैनौ माथिबाट आएको गाडी हो तिनीहरू कुरा चाहिँ साइड डिस्टेन्स चाहिँ हामीले निकाल्दाखेरि चाहिँ असर यो कुराहरूले चाहिँ असर गर्छ क्या किनकि अब गाडी चाँडो कुदेछ भने पनि हामीले अलिकति देख्ने कम हुन्छ प्लस होइन प्लस अब बाटो उकालो छ भने पनि हामीले देखिँदैन धेरै हो कि अपोजिट साइडबाट आएको गाडी हामी देख्दैन अनि ब्रेक कमजोर छ भने पनि अपोजिट साइडबाट आएको गाडी देख्यो तर ब्रेक लाउन सकेन भने चाहिँ भनेको मतलब त्यो भनेको पनि एक्सिडेन्ट हुने भयो भनेको मतलब त्यसले पनि साइड डिस्टेन्सले चाहिँ असर गर्ने भयो हो कि अनि स्पिड अफ भेहिकल नि असर गर्ने भइहाल्यो अनि टाइम अफ ड्राइभर भनेको मतलब ब्रेक लाउन नसकेपछि हाम्रो ड्राइभरलाई पनि ड्राइभरले टाइममा ब्रेक लाउन सकेपछि हाम्रो चाहिँ एक्सिडेन्ट हुने भयो त्यसले पनि हाम्रो साइड डिस्टेन्सलाई चाहिँ हाम्रो साइड डिस्टेन्सको क्यालकुलेसनमा चाहिँ असर गर्छ है एउटा थ्योरी छ क्या थ्योरीमा के भन्छ भन्दाखेरि एउटा साइड डिस्टेन्समा चाहिँ असर गर्ने कुरा भनेको एउटा चाहिँ के हो भन्दाखेरि एउटा के भन्छ रियाक्सन टाइम अफ ड्राइभर भन्छ होइन रियाक्सन टाइम अफ ड्राइभर्समा चाहिँ के हुन्छ भन्दाखेरि पर्सेप्सन PIEB थ्योरी भन्छ क्या होइन यसमा चाहिँ यो रियाक्सन टाइममा मैले हालेँ है यो चाहिँ म भर्खरै मिलाउँछु होइन रियाक्सन टाइम अफ ड्राइभरमा चाहिँ यो पछि तिमीलाई मिलाएर दिउँला रियाक्सन टाइम अफ ड्राइभरमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरु चाहिँ
ड्राइभरले चाहिँ पर्सेप्सन गर्छ भनेको मतलब पहिला लिन्छ भनेको मतलब अपोजिट साइडबाट गाडी आइरहेछ अब मैले के गर्ने भन्ने कुरा उसलाई मनमा आउँछ। त्यसपछि के भन्दाखेरि अब गाडी आयो अब मैले ब्रेक लाउनु पर्छ है भन्ने चाहिँ दिमागमा आउँछ हेर है, यो भनेको एउटा थ्योरी हो क्या है। अनि त्यसपछि चाहिँ अब उसले चाहिँ अब सिचुएसनलाई एनालाइज गर्छ क्या, भनेको मतलब अब के गर्नु पर्यो भनेर उसले चाहिँ सिचुएसन एनालाइज गर्छ। अनि त्यसपछि एनालाइज गरिसकेपछि अब के गर्छ, इमोसन टाइममा के गर्छ, अब के गर्ने भनेर ऊ गर्दाखेरि चाहिँ उसले एनालाइज गर्दाखेरि चाहिँ अब ब्रेक लाउने कि मैले चाहिँ मोडाउने भन्ने कुरा चाहिँ यो भनेको इमोसन टाइम हो क्या। के गर्ने त, अब म बिस्तारै कुदाउने कि म ब्रेक लाउने कि म मोडाउने कि भनेको हाम्रो इमोसन टाइम भयो। अनि भोल्युसन टाइम भनेको चाहिँ हाम्रो एक्सन टाइम भनेको ठ्याक्क ब्रेक लिने भनेको त्यतिवटा फेज चाहिँ एउटा दिमागमा चाहिँ हुन्छ भन्छ क्या, बुझ्यो। पर्सेप्सन टाइम भनेको चाहिँ गाडी आयो भनेर चाहिँ थाहा पायो मान्छेले होइन, यो भनेको एउटा त्यो थ्योरी हो क्या। यो भनेको चाहिँ रियाक्सन टाइमलाई असर गर्ने भनेको पिआइबी थ्योरीले चाहिँ रियाक्सन टाइमलाई असर गर्छ भनेको मतलब गाडी आयो भनेर थाहा भयो। अनि प्लस गाडी आएपछि अब के गर्ने त, कहाँबाट आयो गाडी होइन, के गर्ने त भन्दाखेरि अब जस्तो घुमाउने कि त ब्रेक लाउने कि होइन, के गर्ने भनेको त्यो भनेको हाम्रो सोच्ने भनेको इमोसन टाइममा भयो होइन। इमोसनल फिलिङले पनि हामीलाई असर गर्छ, अब रिस पनि उठ्छ होइन। अनि त्यसपछि अब भायोलेसन टाइममा चाहिँ भोल्युसन टाइममा चाहिँ हामीले चाहिँ ठ्याक्क ब्रेक लाउँछ है, यो भनेको पिआइबी थ्योरी भयो है। अनि टाइप्स अफ साइड डिस्टेन्स है, टाइप्स अफ साइड डिस्टेन्समा चाहिँ स्टपिङ साइड डिस्टेन्स भन्छ भनेको मतलब कति अगाडिदेखि चाहिँ गाडी स्टप गरेर आउनु पऱ्यो है भने हुन्छ। अनि ओभरटेकिङ साइड डिस्टेन्स भन्छ होइन। ओभरटेकिङ साइड डिस्टेन्स भनेको के हो भन्दाखेरि चाहिँ जस्तो वान लेनको रोडमा चाहिँ ठुल्ठुलो गाडी गयो भने चाहिँ होइन, गाडीहरू गयो भने चाहिँ ओभरटेक गर्न पाउँदैन हो क्या। त्यो भएपछि के हुन्छ भने उनीहरूले सर्टन डिस्टेन्समा चाहिँ उनीहरूले एउटा ओभरटेकिङ जोन बना हुन्छ क्या होइन। ओभरटेकिङ जोन बनाउनलाई चाहिँ यो ओभरटेकिङ साइड डिस्टेन्सको चाहिँ कन्सिडरेसन हुन्छ क्या। भनेको मतलब तिमीहरूले चाहिँ अब जस्तो 1 लेनको जस्तो मुस्ताङको रोडमा चाहिँ तिमीहरूले 1 किलोमिटर गयो अरे, 1 किलोमिटर गयो पनि अब पछाडिबाट गाडी आयो भने चाहिँ त्यो अपोजिट साइडबाट गाडी आयो भने तिमीले ब्याक गर्नुपर्ने हुन्छ होइन, ओभरटेक गर्न पाउँदैन होइन। भने मतलब साइड साइड जान पाउँदैन भनेको मतलब त्यस्तो ठाउँमा चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले ठाउँमा चाहिँ रोड ठुलो बनाएर राखिदिन्छ। अनि त्यसपछि त्यो एरियामा चाहिँ ओभरटेक गर्न पाउँछ होइन, बुझ्यौ। अनि प्लस अर्को अब ओभरटेकिङ साइड डिस्टेन्सको असर भनेको हाम्रो चाहिँ स्टपिङ साइड डिस्टेन्स भनेको मतलब कति डिस्टेन्सले चाहिँ ओभरटेक गर्न पाइन्छ गाडीलाई होइन, कति डिस्टेन्स चाहिँ लाग्छ ओभरटेक गर्नलाई, यति स्पिडले कति ओभरटेक गर्न पाइन्छ भने पनि हामीले क्यालकुलेसनहरू चाहिँ हामीले गर्छौँ है यसमा चाहिँ है। यति मात्रै बुझ है, यो धेरै नबुझ होइन। स्टपिङ साइड डिस्टेन्स भनेको चाहिँ अगाडिबाट गाडी आयो भने चाहिँ कति डिस्टेन्स स्टप गर्ने होइन। अनि ओभरटेकिङ साइड डिस्टेन्स भनेको ओभरटेकिङ गर्नु पऱ्यो भने अथवा त्यो ओभरटेकिङ गर्ने जोन बनाउनु भने कति डिस्टेन्स हाल्नु पऱ्यो होइन, कति चाहिँ स्पिड चाहियो भनेर चाहिँ त्यो चाहिँ ओभरटेकिङ साइड डिस्टेन्सले दिन्छ होइन। अनि यो सेफ साइड डिस्टेन्स टु इन्टरसेक्सन भनेको यो भनेको चाहिँ अब इन्टरसेक्सनमा उ गर्नलाई चाहिँ कति डिस्टेन्स चाहिँ सेफ साइड डिस्टेन्स चाहिँ चाहिन्छ भन्ने हुन्छ। यो चाहिँ क्यालकुलेसन हुँदैन, यो चाहिँ यतिकै राखेको मैले है। ल हेर स्टपिङ साइड डिस्टेन्स भने यो हेर, इट इज द मिनिमम साइड डिस्टेन्स अभाइलेबल अन हाइवे स्पट होइन, जहाँ चाहिँ सफिसियन्ट लेन्थ हुन्छ ड्राइभरलाई चाहिँ अब्जेक्ट देख्यो भने चाहिँ स्टप गर्नलाई होइन। त्यो भनेको हाम्रो स्टपिङ साइड डिस्टेन्स भयो है। जस्तो ड्राइभर यहाँ गाडी चलाइरहेको छ अनि त्यसपछि यहाँ चाहिँ अब्जेक्ट आयो भने एउटा अर्को गाडी आयो अथवा के आयो भनेपछि चाहिँ ड्राइभरले चाहिँ कति डिस्टेन्समा चाहिँ स्टप गर्न सक्छ, यति किलोमिटर पर आवरमा गाडी कुदिरहेको छ भने कति डिस्टेन्समा चाहिँ स्टप गर्न सक्छ भनेर निकाल्ने भनेको चाहिँ स्टपिङ साइड डिस्टेन्स हो है। मिनिमम डिस्टेन्स जहाँ चाहिँ ड्राइभरले चाहिँ स्टप गर्न सक्छ है। अनि उसलाई नछोइकन कोलिजन नभइकन कसैलाई नछोइकन चाहिँ स्टप गर्न सक्ने डिस्टेन्स भनेको चाहिँ हाम्रो स्टपिङ साइड डिस्टेन्स हो है। यो च्याप्टरबाट आउने भनेको न्युमेरिकल हो, थ्योरी केही आउँदैन। अब स्टपिङ साइड डिस्टेन्स भनेको के हो भन्दाखेरि चाहिँ ल्याग डिस्टेन्स प्लस ब्रेकिङ डिस्टेन्स भन्छ क्या। जस्तो के भयो भन्दाखेरि यही इक्जाम्पल लिउँ है, यो गाडीले चाहिँ यहाँ अब्जेक्ट देख्यो भनेपछि सुरुमै उसको खुट्टा चाहिँ ब्रेकमा पुग्दैन, कसैको पुग्दैन क्या। ब्रेक लाउनु जसरी टाइम लाउँछ त्यो टाइम जुन टाइम छ नि लागेको टाइम, त्यो टाइममा त गाडीले चाहिँ डिस्टेन्स अलिकति कभर गर्छ। त्यो अलिकति डिस्टेन्स कभर गरेकोलाई चाहिँ ल्याग डिस्टेन्स भन्छ है। किनकि तिमीले टाइममा ब्रेक लाउनु सक्दैनौ सुरुमा, अनि त्यसपछि त्यो टाइममा चाहिँ गाडी कुदिरहेको हुन्छ भनेको मतलब त्यो डिस्टेन्स चाहिँ ल्याग डिस्टेन्स भयो। अनि प्लस हाम्रो ब्रेकिङ डिस्टेन्स भन्छ। ब्रेकिङ भनेको ब्रेक लगाएपछि पनि झ्याप्प गाडी त रोक्दैन, अलिकति डिस्टेन्स पछाडि रोक्छ होइन भनेको मतलब। अनि ब्रेक लगाएपछि पनि गाडी कति डिस्टेन्समा गएर रोकिने भनेको त्यो भनेको ठ्याक्क भनेको हाम्रो स्टपिङ साइड डिस्टेन्स भयो है। अनि मैले ल्याग डिस्टेन्स पनि मैले लेखेको छु होइन। ल्याग डिस्टेन्स भनेको के हो भन्दाखेरि अब्स्ट्रक्सन छैन भने के हो, अब्स्ट्रक्सन छ भने के गर्छ भनेको मतलब उसलाई चाहिँ अलिकति टाइम लाग्छ वेदर टु एप्लाई ब्रेक एप्लाई गर्ने कि नगर्ने भनेर होइन। त्यो भनेको ल्याग डिस्टेन्स भयो। अनि जुन टाइम छ नि जुन उसले ब्रेक लाउनलाई उसले खर्च गरेको टाइम हुन्छ नि त्यो टाइम चाहिँ प्रायः चाहिँ
2.5 सेकेन्ड लिन्छ है रियाक्सन टाइम चाहिँ। जस्तो यहाँ मैले यहाँ ल्याग डिस्टेन्सको फर्मुला दिएको छु। ल्याग डिस्टेन्स भनेको चाहिँ भेलोसिटी इन्टु टाइम। डिस्टेन्स भनेको के हो? भेलोसिटी भनेको के हो? डिस्टेन्स पनि टाइम हो। टाइम भनेको के अरे डिस्टेन्स भनेको के हो? भेलोसिटी इन्टु टाइम भयो। टाइम चाहिँ हाम्रो 2.5 सेकेन्ड हो है प्रायः चाहिँ। किन भन्दाखेरि जस्तो एउटा अब्स्ट्रक्सन देखिसकेपछि चाहिँ उसले चाहिँ 2.5 सेकेन्ड जति चाहिँ लाउने रहेछ क्या। त्यो भनेको स्टडीबाट आएको कुरा हो है ल्याग डिस्टेन्स भनेको चाहिँ है। अनि ब्रेकिङ डिस्टेन्स भनेको यहाँबाट हामी निकाल्छौँ एउटा फर्मुला छ क्या। हाम्रो एउटा भेहिकलको काइनेटिक एनर्जी हुन्छ। काइनेटिक एनर्जीमा चाहिँ कुदिरहेको हुन्छ होइन 1/2 mv² भयो। अनि m भनेको हो W/g भनेको वेट अपन ग्राभिटी भनेको हाम्रो मास भयो हो क्या न, मास भयो। अनि त्यसपछि अब वर्क डन टु स्टप द भेहिकल। अब भेहिकल स्टप गर्नलाई चाहिँ वर्क डन कति हुन्छ? वर्क डन भनेको के हो? फोर्स इन्टु डिस्टेन्स हो। तर के हो भन्दाखेरि फोर्समा हामीले के गर्छ भनेको वर्क डन इन्टु फ्रिक्सनल फोर्स कोएफिसिएन्ट भनेको मतलब ब्रेक लाउनलाई हाम्रो असर पर्ने कुरा के हो? एउटा फ्रिक्सनले असर गर्छ नि हो किन। अनि हाम्रो लेन्थ अफ भेहिकलले नि असर गर्छ किनकि लेन्थ अफ भेहिकलमा जस्तो भेहिकलमा हाम्रो 4वटा बाङ्रा हुन्छ। लेन्थ अफ भेहिकल लेन्थ अफ रोड पनि हुन्छ नि। लेन्थ अफ भेहिकल लेन्थ अफ डिस्टेन्स भनौँ डिस्टेन्स भन्नु कति डिस्टेन्स हुन्छ चाहिन्छ भने फोर्स इन्टु डिस्टेन्स। सपोज हाम्रो चाहिँ फ्रिक्सनल कोएफिसिएन्ट भनेको चाहिँ हाम्रो एउटा टायर र हाम्रो रोड बिचको चाहिँ एउटा कोएफिसिएन्ट भयो। फ्रिक्सनल फोर्स कोएफिसिएन्ट भन्छ त्यसलाई चाहिँ होइन। एफ भने चाहिँ मलाई थाहा छ होला। डब्लु भनेको हाम्रो वेट भयो। अनि एल भनेको चाहिँ हाम्रो लेन्थ भयो। कति डिस्टेन्स भनेर हाम्रो निकाल्ने भनेको लेन्थ भयो। कति डिस्टेन्समा चाहिँ वर्क डन हाम्रो पुरै हुन्छ भनेको मतलब कति डिस्टेन्समा चाहिँ ब्रेक ठ्याक्क लाग्छ भनेको मतलब त्यति डिस्टेन्सले चाहिँ हामीले एल मान्छ है। फेरि हाम्रो वर्क डन भनेको मतलब के हो? फोर्स इन्टु डिस्टेन्स हो। तर फोर्समा के हुन्छ? एउटा डब्लु भनेको हाम्रो वेट अफ भेहिकलै भयो होइन इन्टु फ्रिक्सनल फोर्स कोएफिसिएन्ट भनेको मतलब वेट अफ भेहिकलले मात्र त ब्रेक लाग्दैन, त्यहाँ फ्रिक्सनल फोर्स पनि लाग्छ, फ्रिक्सनल कोएफिसिएन्ट पनि हुन्छ भनेको मतलब त्यो फ्रिक्सनल कोएफिसिएन्टले मल्टिप्लाई गरेर हाम्रो ठ्याक्क त्यो फोर्स भनेको हाम्रो फोर्स भनेको वेट इन्टु फ्रिक्सनल फोर्स गरेपछि हाम्रो फोर्स आयो। त्यो फोर्स इन्टु लेन्थ भनेको हाम्रो मतलब कहाँ गएर स्टप हुन्छ भनेको त्यो त्यहाँ जहाँ गएर स्टप हुन्छ त्यो हाम्रो भनेको फाइनल लेन्थ भयो। त्यही भएर डब्लु इन्टु एफ इन्टु एल भनेको मतलब वर्क डन टु स्टप द भेहिकल भयो होइन। भनेको मतलब काइनेटिक एनर्जी भयो। हाम्रो भेहिकलको काइनेटिक एनर्जी जुन मुभ भइरहेको छ इनर्सिया होइन। अनि त्यो दुइटालाई इक्वल गरेपछि के भन्दाखेरि एल भनेको v²/2gf आउँछ है। अनि त्यसपछि यो भनेको हाम्रो ब्रेकिङ डिस्टेन्स भयो है। ब्रेकिङ डिस्टेन्स गर्दा ब्रेकिङ डिस्टेन्स चाहिँ हाम्रो यो भयो। अब ब्रेकिङ डिस्टेन्समा अब हाम्रो अर्को ल्याग डिस्टेन्स पनि छ। ल्याग डिस्टेन्स भने चाहिँ के हो भन्दाखेरि तिमीले ब्रेक लगाउँदाखेरि चाहिँ गाडीले ट्राभल गरेको डिस्टेन्स भयो होइन। अगाडि छ नि ल्याग डिस्टेन्स छ एउटा। एसएसटी भनेको के हो? हाम्रो ल्याग डिस्टेन्स प्लस ब्रेकिङ डिस्टेन्स भयो। अब ल्याग डिस्टेन्स भनेको तिमीले त्यो टाइम ब्रेक लगाउन टाइम लागेको छ 2.5 सेकेन्ड। त्यसमा चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो भने त्यो पनि प्लस गर्नु पर्यो। अनि ब्रेक लगाएपछि कति डिस्टेन्स कुद्छ त्यो पनि प्लस गर्नु पर्यो। भनेपछि मतलब के भयो? v इन्टु टी प्लस v²/2gf भयो। हाम्रो स्टपिङ साइड डिस्टेन्स भनेको त्यो भयो है। अनि यो भनेको हाम्रो मिटर पर सेकेन्डमा हुन्छ है। यो भनेको मिटर पर सेकेन्डमा हुन्छ। अब यो v भनेको मिटर पर सेकेन्डमा भयो भने यो फर्मुला लगाउनु पर्यो होइन। अब यो हाम्रो भेलोसिटी भनेको चाहिँ किलोमिटर पर आवर होइन। किलोमिटर पर आवर भयो भने चाहिँ के हुन्छ भन्दाखेरि किलोमिटर पर सेकेन्ड होइन। किलोमिटर पर आवर होला यो पाउनु है। यो यहाँ यो स्लाइडमा चाहिँ मिस्टेक भयो, म यसलाई मिलाउँछु। तिमीले यो इक्वेसन बुझ्यौ नि है स्टपिङ साइड डिस्टेन्सको। वेटले मात्रै ब्रेक लाग्दैन क्या, त्यो फ्रिक्सनल कोएफिसिएन्ट पनि फ्रिक्सनल फोर्स पनि हुन्छ नि त। भनेको त्यही भएर त्यो फोर्स भनेको हाम्रो वेट अफ हाम्रो कार इन्टु फ्रिक्सनल कोएफिसिएन्ट गरेपछि हाम्रो ठ्याक्क फोर्स आयो। त्यो फोर्स इन्टु ब्रेकिङको लेन्थ गरेपछि त्यसलाई चाहिँ हामीले चाहिँ काइनेटिक एनर्जीसँग हामीले इक्वेट गऱ्यो भने चाहिँ ठ्याक्क हाम्रो स्टपिङ साइड डिस्टेन्स आउँछ है। भनेको मतलब त्यसलाई इक्वेट गरेपछि हाम्रो लेन्थ आउने भयो। अनि प्लस हाम्रो ल्याग डिस्टेन्स प्लस गऱ्यो भने चाहिँ भनेको मतलब 2.5 सेकेन्ड जुन हामीले ब्रेक गर्न लागेको टाइम हुन्छ त्यो प्लस गरेपछि चाहिँ हाम्रो चाहिँ स्टपिङ साइड डिस्टेन्स आउँछ है। यो भनेको किलोमिटर पर आवरमा भयो, यो भनेको मिटर पर सेकेन्डमा भयो है। अनि त्यसपछि एउटा अर्को पनि के हुन्छ भन्दाखेरि जस्तो 2 लेन रोड छ अनि दुई तर्फबाट ट्राफिक आइरहेछ भने चाहिँ दुई तर्फबाट ट्राफिक आउँछ भने चाहिँ हाम्रो स्टपिङ साइड डिस्टेन्स बराबर स्टपिङ साइड डिस्टेन्सै हुन्छ। तर वान लेनमा चाहिँ एउटा लेनमा चाहिँ दुईवटा ठाउँबाट एउटा लेन रोडमा चाहिँ एक लेनवटा रोडमा दुई ठाउँबाट हाम्रो गाडी आयो भने भनेको मतलब स्टपिङ साइड डिस्टेन्स चाहिँ हाम्रो डबल हुन्छ। किन भन्दाखेरि जस्तो यो हाम्रो रोड भयो, वान लेनको रोड भयो। अनि सपोज यो हाम्रो एउटा गाडी भयो हो किन, यो एउटा गाडी भयो अनि प्लस हाम्रो यो एउटा गाडी भयो हो किन, गाडी कुदिरहेको छ हो किन। यो वान लेन अफ रोडमा गर्दाखेरि चाहिँ जस्तो स्टपिङ साइड डिस्टेन्स भनेको 2 इन्टु स्टपिङ साइड डिस्टेन्स किन हुन्छ भन्दाखेरि यो दुइटै एउटै लेनमा पास गर्ने भयो के। भनेपछि यसको स्टपिङ साइड डिस्टेन्स पनि यहाँ आएर रोकिने भयो, यहाँ आएर रोकिने भयो होइन, यहाँ आएर रोकिने भयो। अनि यसको स्टपिङ डिस्टेन्स भनेको यहाँ आएर रोकिने भयो क्या सपोज होइन।
भनेको मतलब कोलिजन हुने भयो क्या। त्यही भएर चाहिँ एउटा लेन रोडमा चाहिँ टु टाइम्स एसएसडी हुन्छ। जस्तो अब टु लेन रोडमा के हुने भयो भन्दाखेरि स्टपिङ साइड डिस्टेन्सको कुरा टु लेन रोडमा चाहिँ कसरी मिल्ने भयो भन्दाखेरि जस्तो यो हाम्रो सर टु हाम्रो लेन वान रोड भयो लेनमा चाहिँ दुईटा भेहिकलको भएर 2 टाइम्स गर्यो हैन? हो अपोजिटबाट आउँछ नि त टु 2 लेनमा हेर है लेनमा टु चाहिँ लेनमा जस्तो यो अपोजिटबाट गाडी भयो जाने नि बाटो पनि हुन्छ, त्यही भएर 1 टाइम मात्र भयो। हो अब तिमीले बुझ्दै कि बुझ्दैन फेरि मसँग त्यो ऊ छैन क्या, त्यो प्याडै छैन क्या, त्यो लेख्ने प्याड क्या। जस्तो यो टु लेन रोड भयो यताबाट गाडी आइरहेछ हो किन, त्यही अब सर तिमीहरूको वान यहाँ एउटा वेमा त सानो अब अब्स्ट्रक्सन आयो, यहाँ हेर्नु दुईटा यो गाडी अब अब्स्ट्रक्सन पास आयो। हुने बाटो त भएन नि हैन र सर? हो हो त्यही हो, ठिक हो क्या। ल हेर यो हो क्या अब्स्ट्रक्सन भनेको। स्टपिङ साइड डिस्टेन्सहरू के हाम्रो के लिएर क्यालकुलेट गरेछ भन्दाखेरि यहाँ अगाडि अब्स्ट्रक्सन छ, यो गाडी छ, यहाँ अब्स्ट्रक्सन छ भनेपछि अनि यहाँ आएर चाहिँ रोक्नु पर्यो भनेर हामीले हिसाब गरे हुन्छ। तर यो त वान लेनको मात्रै कुरा भयो। टु लेनमा के भन्दाखेरि यहाँबाट पनि गाडी आउने भयो नि त। यो वान लेनमा यो एक लेनमा दुईटा गाडी आउने भयो भनेपछि यो यति डिस्टेन्सले त पुगेन नि त, यहाँबाट पनि गाडी आइरहेछ स्पिडमा होइन। त्यो भएपछि चाहिँ यो चाहिँ यसमा चाहिँ हाम्रो स्टपिङ साइड डिस्टेन्स चाहिँ डबल हुने भयो, किनकि अगाडिको गाडी पनि स्पिडबाट आउने भयो। यो त अगाडि आफ्नो स्पिडमा गइरहेको हुन्छ अनि यो पनि स्पिडमा गइरहेको हुन्छ, तर यताको गाडी त झन् नजिक आउँछ भनेपछि चाहिँ यिनीहरू दुईटाले चाहिँ चाँडै रोकाउनु पर्यो, परेको परेन दुईटाले चाँडै रोकाउनु पर्यो नि त। यो पालामा भयो त यो अगाडि गइरहेको हुन्छ गाडी, यो अगाडि गइरहेको हुन्छ स्टपिङ साइड डिस्टेन्स। ल यसको स्पिड कम भयो, यसको स्पिड धेरै भयो भने यसले ठ्याक्कै यहाँ रोक्न पायो हो किन। तर यसमा त यस्तो भएन, यसमा त यो पनि अगाडि आउँछ यो पनि अगाडि आउँछ भनेपछि यिनीहरू दुईटाले चाहिँ अलिक परेर रोक्नु पर्यो, परेको परेन भेलोसिटी कम गरेर परेर रोक्नु पर्यो। त्यही भएर चाहिँ स्टपिङ साइड डिस्टेन्स डबल हुने हो है। ल हेर है यही एउटा इक्जाम्पल लियो है त। जस्तो यो गाडी छ नि B1 छ नि, B1 B2 छ हो किन, यो दुईटा गाडी भयो हो किन। अब के भयो भन्दाखेरि स्टपिङ साइड डिस्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तो अब यो हामीले गाडी चलाउँदाखेरि यो गाडी सपोज नजिक आयो भने तिमीलाई लाग्छ ब्रेक लाउनु पऱ्यो भनेर। स्टपिङ साइड डिस्टेन्स भने के हो, तिमीलाई ब्रेक लाउनुपर्छ भनेर लागेर तिमीहरूले चाहिँ कति डिस्टेन्समा तिमीले ब्रेक लाउँछौ भने हो। हेर त्यो केही पनि होइन। हजुर सर। अब यो दुईटा लेन फरक छ हेर हो किन, फरक छ। अब यसको स्पिड भनेको 70 किलोमिटर पर आवर छ, अब यसको स्पिड भनेको 50 किलोमिटर पर आवर छ भनेपछि तिमीले यो 70 किलोमिटर पर आवरको स्पिडमा चाहिँ कति डिस्टेन्समा ब्रेक लाग्छ भनेर तिमीले निकाल्छौ क्यालकुलेसन गरेर फर्मुलाबाट है। त्यो हिसाबमा आइहाल्छ हेर, सजिलो छ त्यो निकाल्न, केही गाह्रो छैन। तिमीले यहाँ रोक्यो भनेपछि यो एक्सिडेन्ट भएन, तर यही कुरामा यो जुन छ नि यहाँ यो लेन वान लेन रोड भयो अनि प्लस यो गाडी यता आइरहेछ, फेरि यो गाडी पनि यता आयो भने चाहिँ के हुन्छ भन्दाखेरि तिमीले जुन डिस्टेन्स क्यालकुलेट गर्छौ नि त्यो डिस्टेन्सले भ्याउँदैन। त्यो डिस्टेन्स चाहिँ जुझ्ने भयो गाडी जुझ्ने भयो क्या। यहाँबाट पनि जस्तो यो दुई लेनमा रोडमा त फरक भयो, यो आएको गाडीको मतलब होइन नि यहाँ हो किन। टु लेन रोडमा यो आएको गाडीले यो गाडीलाई फरक पर्ने भयो, डिस्टेन्सलाई फरक पर्ने भएन नि। यसलाई त केही पनि असर गरेन। यो अगाडिको गाडीलाई असर गर्नलाई चाहिँ यसले चाहिँ स्टपिङ साइड डिस्टेन्स यहाँ निकाल्यो, यहाँ आएर स्टप भयो। तर वान लेन रोडमा चाहिँ यो एउटै लेन रोड भयो, यो एउटा मात्रै लोड भयो, यो ब्ल्याक लाइनले उ गरी एउटै मात्रै लोड भयो भनेपछि यहाँ त यो गाडी त यहाँ आउने भयो स्पिडमा होइन। भनेको मतलब अब यसले यहाँ स्टपिङ साइड डिस्टेन्समा यहाँ रोक्यो भने त यो पनि त त्यही अब जस्तो अगाडि आएर जुझ्छ यो, यसको पनि स्टपिङ साइड डिस्टेन्स अनुसार यो त अगाडि नै आउँछ, बुझेनौ। अनि दुईटा जुझ्छ क्या ठ्याक्क। भनेपछि अपोजिट साइडबाट आएको गाडीको पनि त्यो पनि स्पिडमै हुने भएर सर हामीले 2 टाइम्स गर्नु पर्यो। अपोजिट साइडबाट गाडी आएर ठोकिनु भएको भएर वान लेन रोडमा के अलि छिटो रोक्नु पर्ने भएर 2 टाइम्स गर्नु पर्यो। हो त्यही हो सर। त्यही हो एसएसडी लाग्ने भएर होला कि, किनकि एसएसडी भनेको त यति किलोमिटर पर आवरमा यति डिस्टेन्स भन्ने हुन्छ हो किन। अरे त्यो दुइटै यति किलोमिटर पर आवरमा आयो भनेपछि जस्तो 70 किलोमिटर पर आवरमा दुइटै अगाडिबाट पछाडिबाट आयो भनेपछि तिनीहरूको डिस्टेन्स त एउटै हुन्छ हेर। भनेको मतलब जुझ्ने हो क्या तिनीहरू। जस्तो सर दुवै 70 किलोमिटर त्यसलाई चाहिँ 1 मिटर डिस्टेन्स चाहिन्थ्यो भने अब चाहिँ 0.5 चाहिने भयो, चाहिने भयो। हो ठिक बुझ्यो यसरी हो क्या बुझ्ने हो। मैले तिमीलाई खिचेर बुझाउन नसके क्या, खिच्न पाइनँ क्या मैले। चाहिँ एउटा मात्रै हुन्छ, इन्टु 1 मात्र हुन्छ त्यसो भएपछि नि। टु लेन रोड छ नि, डबल लेन रोडमा जस्तो भक्तपुरको रोड छ नि, भक्तपुरको रोडमा 1 मात्रै हुने भयो। अब जस्तो अब हाम्रो यस्तो गल्लीको रोड भन्छ नि, गल्लीको रोडमा स्टपिङ साइड डिस्टेन्स डबल हुने भयो। किन भन्दाखेरि 3.75 मिटर मात्रै सानो हुन्छ रोड, 3.75 मिटर मात्रै हाम्रो विड्थ हुन्छ भनेपछि के हो भन्दाखेरि दुईटा गाडी आउँदाखेरि चाहिँ स्टपिङ साइड डिस्टेन्स त्यसले चाहिँ भ्याउँदैन, जुझ्ने भयो गाडी, त्यही भएर त्यसलाई डबल गर्छ क्या। यिनीहरू पनि बाबु सबै इम्पेरिकल फर्मुला हो, यिनीहरू पनि इम्पेरिकल फर्मुला भयो। अनि यिनीहरू एउटा मात्रै केसलाई कन्सिडर गरे भयो होइन। अनि त्यसपछि अर्को केसमा के भन्दाखेरि तिनीहरूले ठ्याक्क डबल गरेपछि ठ्याक्क मिल्छ भनेर उनीहरूले हिसाब निकाल्यो क्या। त्यो भनेको जस्तो हो मैले यसमा यो फर वान लेन विथ 1 वे ट्राफिक भयो भने के हुन्थ्यो ल हेर त।
एसएसडी बराबर के हुन्थ्यो एसएसडी मात्रै हुन्थ्यो किनकि अगाडि रोड अगाडि मात्रै गएर हुन्छ एक लेनमा एउटा मात्रै गाडी वान वे रोड भने के हुन्छ अगाडि मात्रै गाडी गएर हुन्छ यताबाट अपोजिटबाट त आउँदैन वान वेमा हो किन एसएसडी बराबर एसएसडी नै हुन्थ्यो हो किन हजुर सर ओ एक्जाममा त्यो झुकाउन सक्छ होइन थाहा पाउनु क्या अब 2 वे भयो भने कति भयो 2 वे भयो भने कति भयो 2 ले मल्टिप्लाई गर्नु पर्यो यसरी हाम्रो इक्वेसन आयो अनि यस्तो अब यसमा चाहिँ अब हामीले चाहिँ यो जुन स्टपिङ साइड डिस्टेन्स छ नि अहिलेसम्म हामीले जुन कुरा गरेका छौँ नि त्यो भनेको समथर बाटोमा कुरा गरेको छ क्या होइन समथर बाटोमा कुरा गरेको छ उकालो बाटोमा गएपछि के हुन्छ भन्दाखेरि ग्रेडियन्ट आउँछ अब ग्रेडियन्ट आएपछि के हुन्छ भनेको मतलब एलिभेसनमा भने उकालो आएपछि के हुन्छ स्टपिङ साइड डिस्टेन्स त बढ्नु पर्यो किन थाहा छ अगाडिबाट रोकेर राख्नु पर्यो नि त नदेखेपछि त अगाडिबाट रोकेर राख्नु पर्यो कि परेन गाडीलाई उकालोमा त देखिँदैन पुरै होइन हो किन मैले तिमीलाई एउटा फिगर देखाएको छु उकालोमा देखिँदैन भनेर हो किन उकालोमा के भयो भन्दाखेरि स्टपिङ साइड डिस्टेन्स चाहिँ हाम्रो धेरै हुनुपर्छ किन भन्दाखेरि अगाडिदेखि नै रोकेर राख्नु पर्यो भनेको उकालोमा पनि हो किन मोड्दाखेरि तिमीले करमा जस्तो गाडी करमा जाँदाखेरि पनि त्यो पहिला सुरु बसले अलि रोक्छ अनि मात्रै कुदाउँछ हो किन अनि उकालोमा जाँदाखेरि पनि पहिला ड्राइभरले हेर्छ मात्रै अनि बिस्तारै टर्न लिन्छ हो किन रिस्क लिँदैन उकालोमा जाँदाखेरि पनि उकालोमा पनि जाँदाखेरि पनि बिस्तारै टर्न लिन्छ पहिला अनि करमा हेर्छ होइन बिस्तारै टर्निङ लिन्छ उकालोमा पनि किनकि उताबाट गाडी आएको थाहा हुँदैन हो किन त्यो भएर चाहिँ यहाँ चाहिँ हाम्रो ग्रेडियन्ट एन भनेको हाम्रो ग्रेडियन्ट करेक्सन लिन्छ क्या त्यही भएर यो एन भनेको तल भएपछि के भयो यो एसडी भनेको स्टपिङ साइड डिस्टेन्स बढी भयो भनेपछि उकालोमा हामीले गाडी कुदाउँछौँ भने हाम्रो स्टपिङ साइड डिस्टेन्स भनेको हाम्रो धेरै हुने भयो किनकि हामीलाई उकालोमा पनि गाडी देखिँदैन अपोजिटबाट आएको गाडी नदेखिने भएको हिसाबले चाहिँ हामीलाई चाहिँ अगाडि नै रोक्नुपर्ने हुन्छ है गाडी चाहिँ बुझ्यौ अनि त्यसमा यो जुन v²/2gf छ नि मैले जुन अगाडि यो फर्मुला निकालेँ v²/2gf प्लस v इन्टु टीमा यसमा f प्लस माइनस 0.01 n गर्छ अथवा तिमीले f प्लस माइनस n पर्सेन्टेज भनेको ग्रेडियन्ट कति छ रोडको हाम्रो एलिभेसन कति छ 3% एलिभेसन छ भने यो ठ्याक्क यहाँ 3% हाल्नु पर्यो यो हामीले हिसाबमा गर्छौँ है मैले 3टा हिसाब छ 3टा हिसाबमा मैले सबै यसलाई इन्क्लुड गरेको छु है